फाइनान्स फाइनेन्सियल म्यानेजमेन्ट यानि कि एफएम भन्ने सब्जेक्ट अन्तर्गत यो थ्योरिटिकल म्याराथनको रिभिजन पार्ट हो। पार्ट वान चाहिँ हेर्नु होला युट्युब च्यानलमा। आई हेभ अलरेडी अपलोडेड डियर। अब फर्स्ट चाहिँ हामीले सेक्सन सेक्सनै सेक्सन छ, यो ट्याक्सको सेक्सनै सेक्सन आइरहेको। त्यो भएर खास जनरली हाम्रो क्वेसन नम्बर 28सम्म पहिला गरेको थिएँ। अझ आज हामी यहाँबाट तल तल इम्पोर्टेन्टहरू छलफल गर्नेछौँ। फर्स्टली सोसियल कस्ट बेनिफिट एनालाइसिसको बारेमा हेरौँ। सोसियल कस्ट बेनिफिट एनालाइसिस भनेको के हो त? अब सोसियल कस्ट बेनिफिट एनालाइसिस भनेको एउटा यस्तो मेथड हो। मेथड भनेको प्रविधि हो जसले चाहिँ हामीलाई अब पब्लिक फन्डहरूलाई इभ्यालुएसन गर्नको लागि हेल्प गर्छ। के हो त इभ्यालुएसन भनेको? पब्लिक फन्डहरूलाई मूल्याङ्कन गर्ने, यो किन्ने कि नकिन्ने भनेर हामी इभ्यालुएसन गर्ने एउटा मेथड भनेको सोसियल कस्ट बेनिफिट एनालाइसिस। यानि कि सामाजिक हिसाबले यसको कस्ट र बेनिफिटलाई कस्तो छ भनेर एनालाइसिस गर्ने भनेर त नामले भन्छ। सो द्याट अब योले चाहिँ जनरली मोनिटरी र नन मोनिटरी, मौद्रिक तथा अमौद्रिक रिटर्न प्रतिफलको बारेमा भन्छ नेपालीमा बुझ्ने हो भने। र इङ्ग्लिसमा इट कन्सिडर्ड एज द मोनिटरी एज वेल एज नन मोनिटरी आइटम्स अफ द रिटर्न भनेर पनि बुझिन्छ। अनि यो भनेको चाहिँ अब कुनै पनि कम्पनीले या कुनै पनि इन्डिभिजुअल या जसले पनि अब यदि लार्ज एमाउन्ट अफ पब्लिक फन्डहरू चाहिँ रेज गर्नु पऱ्यो भने अब उसले चाहिँ हरेक वर्ष प्रतिबद्धता गरेको हुन्छ कि भेरियस पब्लिक फन्ड प्रोजेक्टहरूको लागि अब लार्ज एमाउन्ट अफ फन्ड त चाहिन्छन् भन्ने अब उसले कमिटमेन्ट गरेको हुन्छ, यानि कि प्रतिबद्धता गरेको हुन्छ भने हो। त्यसपछि अब त्यस्ता खाली प्रोजेक्टहरूलाई चाहिँ अब सोसियल कस्ट र बेनिफिटसँग कस्तो छ, के छ, हुन्छ कि हुँदैन भनेर एनालाइसिस गर्ने भनेकै सोसियल कस्ट बेनिफिट एनालाइसिस हो। अब हो भने यसले चाहिँ जनरली यस्ता प्रोडक्टहरू चाहिँ अब सामान्यतया चाहिँ कमर्सियल रिटर्नको लागि, त्यसै गरी अरू सोसियल रिटर्न, सामाजिक रिटर्नहरूको लागि र रोजगारी सिर्जना गर्नको लागि, यानि कि इम्प्लोइमेन्ट जेनेरेसन गर्नको लागि, मार्केटमा एक्सेसको लागि, लाइफस्टाइललाई बढाउनको लागि, त्यसै गरी अरू हेल्थ एजुकेसन अनि स्वास्थ्य शिक्षा र खानेपानीको हिसाबले पनि के यसको लागि बेसिक आवश्यकताहरू हुन् भनेर हामीले यहाँ पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले यस्ता खाली प्रोजेक्टहरूलाई चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। यिनीहरूको सामाजिक फाइदा के छ र, यानि कि सोसियल बेनिफिट के छ र अब यस्ता प्रोजेक्टहरूले अब सम्बन्धित प्रोजेक्टहरूले चाहिँ के सामाजिक बेनिफिट प्रोभाइड गर्लान् भनेर हामीले एनालाइसिस मूल्याङ्कन गर्नुपर्ने हो। तर अब यस्ता जनरली अब प्रतिफल भन्छ, यानि कि रिटर्न भनेको प्रतिफल हो। प्रतिफल निर्णय भन्छ रिटर्न डिसिजन लिनको लागि चाहिँ अब रिटर्नको आधारमा चाहिँ हामीले डिसिजन लिनु पऱ्यो कति रिटर्न देला त सोसियल बेनिफिट कस्टलाई आधार मानेर भनेर डिसिजन भनेको निर्णय लिनु पऱ्यो भने त्यतिखेर चाहिँ अब यो प्रोजेक्टलाई हामीले इम्प्लिमेन्ट गर्ने कि नगर्ने, वेदर इट सुड बी इम्प्लिमेन्टेड अर नट। ओके हो। सम्बन्धित कम्पिटेन्ट अथोरिटी विभागहरू, प्रतिस्पर्धात्मक विभागहरूको बनाएका प्रोजेक्टहरूमा इम्प्लिमेन्ट गर्ने कि नगर्ने भनेर डिसिजन लिने भनेको भन्छ योले। अब यसलाई लाइन टु लाइन हेर्न चाहनुहुन्छ भने लेट मी सो यु। सोसियल कस्ट बेनिफिट एनालाइसिस इज द म्याथड। सामाजिक कस्ट, सोसियल कस्ट बेनिफिट एनालाइसिस भनेको एउटा यस्तो मेथड, प्रणाली हो, प्रविधि हो अफ इभ्यालुएटिङ द युज अफ पब्लिक फन्ड। पब्लिक फन्डलाई चाहिँ युज गर्ने कि नगर्ने भनेर त्यसको मूल्याङ्कन गर्ने, इभ्यालुएसन गर्ने मेथड भनेको सोसियल कस्ट बेनिफिट मेथड हो। इट कन्सिडर द मोनिटरी एज वेल एज नन मोनिटरी आइटम। यसमा चाहिँ मोनिटरी, मौद्रिक तथा अमौद्रिक भनेको नन मोनिटरी आइटमहरूलाई कन्सिडर गरिन्छ जनरली। लेट्स हियर लार्ज एमाउन्ट अफ पब्लिक फन्ड इज कमिटेड एभ्री इयर फर भेरियस पब्लिक सेक्टर। विभिन्न पब्लिक सेक्टरको लागि लार्ज एमाउन्ट अफ पब्लिक फन्ड भनेको एकदमै अब ह्युज एमाउन्ट अफ पब्लिक फन्ड चाहिँ सरकारी कोषहरू, यानि सरकारी फन्डहरू हामीले जनरली हरेक वर्ष प्रतिबद्धता, कमिटेड भनेको प्रतिबद्धता गरेको हुन्छ हरेक इयर कि विभिन्न प्रोजेक्टहरूमा चाहिँ हामीले
पब्लिक फन्ड चाहिँ चाहिन्छ भनेर त सबैलाई थाहा भएको कुरा हो। लेट्स हियर डिस्कस द एनालाइसिस अफ सच प्रोजेक्ट। यस्ता प्रोजेक्टको एनालाइसिस भनेको मूल्याङ्कन गर्नुपर्ने हुन्छ भने ओके टु बी डन विथ अ रेफरेन्स टु सोसियल कस्ट एन्ड बेनिफिट, जो हामीलाई सोसियल कस्ट र बेनिफिटको रेफरेन्स लिएर चाहिँ हामीले गर्न सकिन्छ। सच प्रोजेक्ट आर नट मियरली कन्सिडर बेस्ड अन कमर्सियल रिटर्न, यिनी भनेका कमर्सियल रिटर्नमा चाहिँ सामान्यतया बेस त भएका हुँदैनन्। इन्स्टेड कन्सिडर फर भेरियस सच सोसियल रिटर्न, यस्ता सामाजिक रिटर्नको लागि प्रतिफलको लागि इन विच द फर्म अफ इम्प्लोइमेन्ट जेनेरेसन, जसमा हाम्रो इम्प्लोइमेन्ट जेनेरेसनको लागि यानि कि रोजगारी सिर्जना गर्नको लागि मार्केटमा यिनीहरूको एक्सेस पुर्याउनको लागि र अनि त्यसै गरी लाइफस्टाइल बढाउनु पर्यो अनि बेसिक रिक्वायरमेन्ट हेल्थ एजुकेसन ड्रिङ्किङ वाटरहरूको एक्सेस पुर्याउनु पर्यो हो। सो सच प्रोजेक्ट आर एनालाइज बेस्ड अन द सोसियल वाट द सोसियल बेनिफिट, यस्ता प्रोजेक्टहरूलाई हामीले सामाजिक हिसाबले चाहिँ यो बेनिफिट छ कि छैन, सम्बन्धित प्रोजेक्टलाई हामीले प्रोभाइड गरिने काम भनेको सोसियल कस्ट बेनिफिट एनालाइसिस हो। अब यसमा मेनली बेस्ड अन सच रिटर्न डिसिजन एज वेदर इम्प्लिमेन्ट प्रोजेक्ट अर नट टु बी कम्पिटेन्ट अथोरिटी भनेर यो चाहिँ सोसियल कस्ट बेनिफिट एनालाइसिसको बारेमा छ। देन आफ्टर फाइनेन्सियल ट्यापरिङ भन्छ। के हो त यो ट्यापरिङ भन्छ? ओके हेर्नु होला, ट्यापरिङ भनेको चाहिँ के रहेछ? ट्यापरिङ इन अ फाइनेन्स टर्म इज इन्क्रिजिङ बिङ युज टु रिफर रिडक्सन अफ द फेडरल रिजर्भ क्वान्टिटेटिभ एजिङ भन्छ, एजिङ। अब हेरौँ फाइनेन्सियल ट्यापरिङको बारेमा। अब यसलाई पहिला एकचोटि म सरसर्ती यसको बारेमा ओभरभ्यू भन्छु, त्यसपछि लेखेको कुरा पढ्ने। पहिला चाहिँ ट्यापरिङ भनेको एउटा वित्तीय टर्म हो जसमा चाहिँ फाइनेन्सियल, वित्तीय टर्म भनेको फाइनेन्सियल टर्म हो जसमा चाहिँ हामीले अब युज गर्दै जाँदा यसको अब मात्रा पनि बढ्ने काम गर्छ। जस्तै हामीले अब फेडरल रिजर्भ क्वान्टिटेटिभ एजिङलाई घटाउँदै जाँदाखेरि चाहिँ अब युज गर्दै जाँदाखेरि हामीले अब फेडरल रिजर्भ क्वान्टिटेटिभ एजिङ घट्दै जान्छ। अर बोन्ड बाइङ प्रोग्रामहरू भन्ने पनि भयो। अब टेपरिङ एक्टिभिटी, टेपरिङ क्रियाकलाप भनेको मुख्यतया चाहिँ हाम्रो इन्भेस्टरले चाहिँ इन्ट्रेस्ट रेटमा इन्भेस्टरको एउटा एम के छ भने इन्ट्रेस्ट रेट कति लाग्ला भन्ने त हो नि, इन्भेस्ट गर्नेवालाहरूले सस्तो पर्छ कि महँगो पर्छ भन्ने होला हो इन्ट्रेस्ट रेटहरू। त्यसै गरी अनि अरू एक्सपेक्टेड रेटहरू भनेका अरू अनुमानित हाम्रो इन्भेस्टरका रेटहरू फ्युचरमा चाहिँ के हुन्छ कस्तो हुन्छ भनेर ट्यापरिङ भन्ने प्रोग्रामिङले भन्छ, यानि कि टेपरिङ भन्ने क्रियाकलापहरूले भन्छ। ओके इन्भेस्टरको एङ्गलबाट हेर्ने हो भने अब यस्ता खाली हाम्रो केन्द्रीय ब्याङ्क यानि कि नेपाल राष्ट्र ब्याङ्कको सहुलियतका लागि यी क्रियाकलापहरू गरिन्छन्। जस्तै अब हामीले डिस्काउन्ट रेट, रिजर्भ कति जगेडा बनाउने, रिजर्भ त अब एनआरबीमै होला, सेन्ट्रल ब्याङ्क भनेको केन्द्रीय ब्याङ्क, अर्थात् अरू सहजीकरण गर्नको लागि पनि जुन हाम्रो क्युईहरू हुन्छ क्वान्टिटेटिभ एजिङहरू पनि यो भित्र इन्क्लुडेड हुन्छ। अब केन्द्रीय ब्याङ्कले चाहिँ अब विभिन्न नीतिहरू पोलिसिजहरू लगाउने काम गर्छ जसको कारणले हामीले अब इम्प्रुभ ग्रोथको चाहिँ हामीलाई अब के इम्प्रुभमेन्ट हुन जान्छ, यानि कि इम्प्रुभमेन्ट पोलिसिजहरू लगाएर सेन्ट्रल ब्याङ्कले विभिन्न पोलिसीहरू लगाउला नि त। अब जस्तै ब्यालेन्स सर्ट अफ इम्प्रुभमेन्ट इकोनोमीको लागि भयो, इकोनोमिक ग्रोथको लागि भयो, लङ टर्म मार्केट एक्सपेक्टेसनहरूमा पनि केही चेन्जेस आउलान् भनेर केन्द्रीय ब्याङ्कले चाहिँ पोलिसिजहरू ल्याउने गर्छ। यदि केन्द्रीय ब्याङ्कले चाहिँ अब टेपरिङ जस्ता क्रियाकलापहरू छिटोभन्दा छिटो गर्न जान्छ भने उसले चाहिँ इकोनोमी चाहिँ रिसेसनमा जान्छ। के हो त रिसेसन भन्ने त थाहा होला, रिसेसन इन इकोनोमीमा चाहिँ रिसेसन भनेको अब के हो त इट मे सेन्ड टु रिसेसन भनेको के हो त इकोनोमीको अलि राम्रो हुनु। इट डज नट ट्यापर इट्स एक्टिभिटी, इट मे लिड्स टु हाई इन्फ्लेसन रेटहरूदेखि लिएर सम्बन्धित यो ट्यापरिङ भनेको जस्तै हाम्रो नेपाल राष्ट्र ब्याङ्कसँग रिलेटेड भयो क्या। जस्तै ट्यापरिङ चाहिँ हामीले अहिलेको फेडरल रिजर्भ क्वान्टिटेटिभ एजिङ प्रोग्राममा पनि योलाई ट्यापरिङलाई एकदमै बेस्ट कुरा मानिन्छ, जसमा
2007मा फाइनेन्सियल क्राइसिस भनेको आर्थिक सङ्कट परेको थियो 2007 सालमा चाहिँ फेडरल रिजर्भ बिगेन टु पर्चेज द एसेट विथ अ लङ म्याच्युरिटी फेडरल रिजर्भले चाहिँ जनरली अब पर्चेज द एसेट विथ अ लङ म्याच्युरिटी टु लोवर लङ टर्म इन्ट्रेस्ट रेट भन्छ। यस्ता खाली एक्टिभिटिजहरू गरिँदै जान्छ भने फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ मनी अब लेन्ड गर्नुपर्ने हुन्छ। यसको लागि फेडरल रिजर्भले चाहिँ मर्टगेजहरू अनि ब्याक्ड सेक्युरिटिजहरू किनिदिएको थियो अरे 2007मा भनेर भन्छ। लेट मी हियर एक्सप्लेन के रहेछ त। अब हेरौँ द वर्ड ट्यापरिङ इन अ फाइनेन्स टर्म वित्तीय टर्मिनोलोजीमा ट्यापरिङको वर्ड भनेको त्यो शब्दलाई यसरी भनिन्छ कि इज इन्क्रिजिङ बिङ युज। ओके, यो ट्यापरिङ भन्ने अहिले चाहिँ अब यसको बढ्दो क्रम गइरहेछ यो टर्मिनोलोजी टु रिफर द रिडक्सन अफ फेडरल रिजर्भ क्वान्टिटेटिभ एजिङ, जुन चाहिँ हामीलाई रिडक्सन अफ फेडरल रिजर्भ क्वान्टिटेटिभ एजिङलाई रिडक्सन भन्ने टर्म बुझिन्छ, जुन ट्यापरिङ भनेको द अर्थात् बोन्ड बाइङ प्रोग्राम पनि भनिन्छ। अब बोन्ड भनेको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब बोन्ड इस्यु गरेर चाहिँ एनआरबी के अरे एनआरबीले बोन्ड इस्यु अर्थात् गभर्मेन्ट अफ नेपालले बोन्ड इस्यु गरेर नेपाल राष्ट्र ब्याङ्कबाट लोन लिन्छ हो। बोन्ड बाइङ प्रोग्राम यस्तो हुनसक्छ। त्यस्तै ट्यापरिङ एक्टिभिटीहरू मुख्यतया इज अ प्राइमरली एम्ड इन्ट्रेस्ट रेट, यिनीहरू भनेको मुख्यतया इन्ट्रेस्ट रेटमा पर्छन्। एन्ड इन्भेस्टर एक्सपेक्टेसन वाट द रेट विल बी इन फ्युचर, र इन्भेस्टर लगानीकर्ताहरूले चाहिँ इन्ट्रेस्ट रेट कति होला फ्युचरमा भन्ने सबै कुरा ट्यापरिङ भन्ने एउटा टर्मिनोलोजीले बताउँछ। ओके, ट्यापरिङ भनेको त खत्रै रहेछ। दिज क्यान बी इन्क्लुडेड कन्भिनियन्स सेन्ट्रल ब्याङ्क एक्टिभिटी, केन्द्रीय ब्याङ्कका विभिन्न एक्टिभिटिजहरू सजिलो होस् भन्ने हेतुले गरिएका हुन्छन्। यस्ता एडजस्टिङ डिस्काउन्ट रेटहरू, रिजर्भ रिक्वायरमेन्टहरू अर्थात् मोर कन्भिनियन्सल वान भनेको अनकन्भिनियन्सल वानहरू जस्तै क्वान्टिटेटिभ एजिङ क्युई भयो। ओके, सेन्ट्रल ब्याङ्क क्यान इम्प्लोय अ भेराइटी अफ पोलिसी टु इम्प्रुभ द ग्रोथ, केन्द्रीय ब्याङ्कले चाहिँ विभिन्न पोलिसीहरू चाहिँ इम्प्लोय गरेको हुन्छ जसमा ग्रोथ जसमा चाहिँ ग्रोथ इम्प्रुभमेन्ट होस् र त्यसै गरी ब्यालेन्स सर्ट टर्म इम्प्रुभमेन्ट इकोनोमीमा छोटो समयमा इम्प्रुभमेन्ट होस् या लङ टर्म मार्केट एक्सपेक्टेसनमा पनि यसको एकदमै राम्रो पहुँच होस् भन्ने हिसाबले। र केन्द्र द सेन्ट्रल ब्याङ्क ट्यापर्स इट्स एक्टिभिटी भन्छ, केन्द्रीय ब्याङ्कले यसका एक्टिभिटिजहरू गर्छ टु क्विकली गर्यो भने छिटोभन्दा छिटो ट्यापरिङ एक्टिभिटी गर्यो भने चाहिँ इट मे सेन्ड इकोनोमी इन रिसेसन, इकोनोमीलाई चाहिँ रिसेसनमा जान पनि सहयोग गर्छ। इफ इट डज नट टेपर इट्स एक्टिभिटी, यदि यसका एक्टिभिटीहरू टेपर गरेन भने इट मे लिड टु द हाई इन्फ्लेसन, जसको कारणले इन्फ्लेसन भनेको हाई हुन जान्छ। टेपरिङ इज द बेस्ट नोन इन कन्टेक्स्ट अफ फेडरल रिजर्भ क्वान्टिटेटिभ एजिङ प्रोग्राम, टेपरिङ भनेको एकदमै बेस्ट छ अहिलेको कन्टेस्टमा चाहिँ फेडरल सङ्घीय रिजर्भ क्वान्टिटेटिभ एजिङ प्रोग्राम के भन्छ नेपालीमा भन्ने भने यसको सङ्घीय जगेडा क्वान्टिटेटिभ एजिङ प्रोग्राम भन्छ, यसलाई एक्ज्याक्ट नेपालीमा पुरै आएन मलाई। इन द रियाक्सन इन 2007 फाइनेन्सियल क्राइसिस भनेको वित्तीय सङ्कट परेको थियो 2007मा, त्यतिखेर फेडरल रिजर्भ बिगिन्स टु पर्चेज एसेट चाहिँ पर्चेज किनिएको थियो विथ अ लङ म्याच्युरिटी टु लोवर लङ टर्म इन्ट्रेस्ट रेट। ओके, लामो म्याच्युरिटीका लागि इन्ट्रेस्ट रेट थोरैमा पनि अब फेडरल रिजर्भ, अब रिजर्भ भन्ने बित्तिकै त अब बाँकी रहेको एमाउन्ट यानि कि पछि केही आपतकालीनमा चाहिने खर्च त हो नि। यस्ता खाली एक्टिभिटिज आर अन्डरटेकन टु entice the financial institution to lend the money. It began when the Federal Reserve purchased mortgage backed security भनेर भन्छ। यो त रह्यो गाइस ट्यापरिङ भन्नेवाला। अब जिडिआर र एडिआरको बारेमा हेरौँ त के रहेछ त जिडिआर, के रहेछ त एडिआर। जिडिआर र एडिआर, लेट मी हियर सो यु गाइज जिडिआर एन्ड एडिआर। जिडिआर भनेको के हो, ग्लोबल डिपोजिटरी रिसिप्ट, र ग्लोबल डिपोजिटरी रिसिप्ट र एडिआरको बारेमा हाम्रो अमेरिकन डिपोजिटरी रिसिप्ट। अब यो फर्मुला याद गर्नुपर्ने के छ र डिपोजिटरी रिसिप्ट, डिआर भनेको त थाहा हुनु पऱ्यो डिपोजिटरी रिसिप्ट,
तर ए छ भने अमेरिकन भयो, देन आफ्टर जी छ भने ग्लोबल भयो। ग्लोबल डिपोजिट रिसिप्ट र अमेरिकन डिपोजिट रिसिप्टको बारेमा भनेछ। फाइनेन्स क्यान बी रेज्ड बाई फाइनेन्स क्यान बी रेज्ड बाई ग्लोबल डिपोजिटरी रिसिप्ट। ओके, फरेन करेन्सी कन्भर्टेबल बोन्ड एफसिसिबिएस भनेको फरेन करेन्सी कन्भर्टेबल बोन्ड्स। फाइनेन्सले के रेज गर्छ भनेको के यो ग्लोबल जिडिआर गर्छ, एफसिसिबिएस भनेको फाइनेन्सियल करेन्सी कन्भर्टेबल बोन्ड गर्छ र पियर डेप्टहरू पनि फाइनेन्सिङ गरिन्छ। फाइनेन्सिङ भनेको वित्त, वित्त भनेको कहाँबाट पैसा ल्याउन सकिन्छ भनेको के। हाउएभर त यद्यपि यति भए तापनि जिडिआर र एफसिसिआर मोर पपुलर भन्छ। अब फरेन करेन्सी एफसिसिबिएसबाट लिए तापनि तिनटै पियर डेप्टबाट जहाँबाट लिए तापनि जनरली यद्यपि जिडिआर ग्लोबल डिपोजिटरी रिसिप्ट र एफसिसिबी भनेको फरेन करेन्सी कन्भर्टेबल बोन्डहरू चाहिँ एकदमै पपुलर छन्, प्रख्यात छन्। जिडिआर्स डु नट क्यारी भोटिङ राइट। ओके, जिडिआर डु नट क्यारी भोटिङ राइट भन्छ। ओके, यो भनेको चाहिँ ग्लोबल डिपोजिटरी रिसिप्टले चाहिँ ग्लोबल राइट, भोटिङ राइट, यानि कि ग्लोबल राइट होइन, भोटिङ राइट चाहिँ यिनीहरूले क्यारी आउट गरेको छैन। हेन्स देयर इज नो डाइल्युसन अफ कन्ट्रोलमा कुनै डाइल्युसन पनि हुँदैन। ओके, अब ग्लोबल डिपोजिटरी रिसिप्ट भनेको जिडिआर हो। यो जिडिआर भनेको के रहेछ त, ग्लोबल डिपोजिटरी रिसिप्ट, यानि कि डिपोजिटरी रिसिप्ट आर बेसिकली नेगोसिएबल सर्टिफिकेट भन्छ। ओके, डिनोमिनेटेड इन युएस डलरमा द्याट रिप्रेजेन्ट नन युएस कम्पनी पब्लिकली ट्रेडेड लोकल करेन्सी नेप्लिज रुपिज इक्विटी सेयर भन्छ। भनेको के हो, डिपोजिट रिसिप्ट भनेको बेसिकली सामान्यतया नेगोसिएबल सर्टिफिकेट हुन् जुन डिनोमिनेटेड इन द युएस डलर, युएस डलरमा यिनीहरूले जनरली डिनोमिनेट गरिन्छ। यसले चाहिँ नन युएस कम्पनीहरूलाई जनरली पब्लिकली ट्रेडेड लोकल करेन्सीमा चाहिँ यिनीहरूले गर्न सक्छन् भनेको डिपोजिटरी रिसिप्ट। देन आफ्टर डिपोजिटरी रिसिप्ट आर क्रिएटेड वेन लोकल करेन्सी सेयर अफ नेप्लिज कम्पनी आर डेलिभर टु डिपोजिटर लोकल कस्टोडियर बैंक अगेन्स्ट विच द डिपोजिटरी बैंक इस्यु डिपोजिटरी रिसिप्ट र युएस डलर भन्छ। के भन्छ भने, लेट मी हियर सो यु गाइज, डिपोजिटरी रिसिप्ट्स आर क्रिएटेड, डिपोजिटरी रिसिप्टहरूलाई यसरी सिर्जना गरिएको हुन्छ कि वेन द लोकल करेन्सी सेयर अफ नेप्लिज मार्केट कम्पनी, नेपालका कम्पनीहरूको लोकल करेन्सी सेयरलाई चाहिँ डेलिभर गरिन्छ डिपोजिटरी लोकल कस्टोडियल ब्याङ्कबाट अगेन्स्ट विच डिपोजिटरी ब्याङ्क इस्यु डिपोजिटरी रिसिप्ट इन युएस डलरमा चाहिँ जनरली कन्भर्टेबल भनौँ न, नेपालका कम्पनीहरूले सेयरहरूलाई चाहिँ अब डिपोजिटरी लोकल कस्टोडियल ब्याङ्कबाट अनि डिपोजिटरी ब्याङ्क थ्रु डिपोजिटरी रिसिप्ट नै युएस डलरमा कन्भर्ट गरिन्छ। लेट मी सो यु द नेक्स्ट कन्सेप्ट अन्डर दि depository receipt. These depository receipt may be freely traded in overseas market like any other dollar denominated security through either a foreign stock exchange or through over the counter OTC भनेको over the counter, ब्याङ्कमा काम गर्ने हो भने OTC हुन्छ, OTC भन्छ। के हो त OTC जस्तो लाग्छ भने यही हो ओभर दी काउन्टर भनेको ओटिसी। त्यसपछि मार्केट अर एमङ द रिस्ट्रिक्टेड ग्रुप लाइक क्वालिफाइड इन्स्टिट्युसन बायर। डिपोजिट रिसिप्ट भनेको सामान्यतया फ्रीली ओभरसिज मार्केट भनेको समुद्रभन्दा बाहिरका देशहरूमा हामीले अब ट्रेड गर्नु पर्यो, बेच्नु पर्यो भने एनी अदर डलरहरू जुन सेक्युरिटी आइदर फरेन स्टक एक्सचेन्जबाट होस् या अरू ओभरअल काउन्टर ओटिसी मार्केटबाट होस्, जुन हाम्रो विभिन्न रिस्ट्रिक्टेड ग्रुपहरूमा क्वालिफाइड इन्स्टिट्युसनल बायरमा जनरली यो गरिन्छ। ग्लोबल डिपोजिटरी रिसिप्ट्स विथ अ वारेन्टी आर मोर एट्र्याक्टिभ देन प्लेन जिडिआर इन भ्यू अफ एडिसनल भ्याल्यु अफ एट्याच टु वारेन्टी भन्छ। लेट्स हियर डिस्कस द नेक्स्ट कन्सेप्ट अन्डर दिस जिडिआर। वारेन्टी, जिडिआर विथ अ वारेन्टी are more attractive than plain GDR in view of additional value of attached to warranty भन्छ। Okay,
देन आफ्टर अमेरिकन डिपोजिट रिसिप्टको बारेमा हेरौँ त यो चाहिँ डिपोजिट रिसिप्ट इस्युड बाई द कम्पनी इन युएसए नोन एज अमेरिकन डिपोजिटरी रिसिप्ट युएसए युनाइटेड स्टेट अफ अमेरिकामा इस्यु गर्ने डिपोजिट रिसिप्ट भनेका अमेरिकन डिपोजिट रिसिप्ट हुन्। अर्को चाहिँ हाम्रो यो चाहिँ ग्लोबल डिपोजिट रिसिप्ट भनेको चाहिँ जनरली नेपालका सेक्युरिटिजहरूलाई चाहिँ हामीले लोकल्ली इक्विटेड सेक्युरिटिजहरूलाई चाहिँ युएस डलरमा कन्भर्ट गर्ने नेगोसिएबल ग्लोबल भयो। अर्को ग्लोबलमा के भन्छ भने डिपोजिटरी रिसिप्ट ग्लोबल यहाँ डिपोजिट रिसिप्ट भनेको यो ग्लोबल अगाडि पुरै हेडिङ लेखिदिएको कारणले तल ग्लोबल नलेखेको हो। ग्लोबल हो यो ग्लोबल डिपोजिटरी रिसिप्ट्सहरू चाहिँ जनरली लोकल करेन्सी सेयर नेपालका कम्पनीहरूले चाहिँ लोकल करेन्सी सेयर भनेको नेप्लिज रुपिजमा चाहिँ क्रिएटेड गर्छन् भने त्यसलाई डेलिभरी गर्नु पर्यो लोकल डिपोज कस्टोडियल कस्टमबाट जुन डिपोजिटरी ब्याङ्कहरूले डिपोजिटरी रिसिप्ट युएस डलरमा निष्कासन गर्छन्। यस्ता खाले डिपोजिटरी रिसिप्टहरू चाहिँ जनरली ओभरसिज मार्केटहरूमा फ्रिली ट्रेड गरिन्छ जस्तै अदर डलर डिमोनेटेड सेक्युरिटी आइदर फरेन स्टक एक्सचेन्ज भयो ओभर दि काउन्टर ओटिसी भयो विभिन्न रिस्ट्रिक्टेड ग्रुपहरूमा क्वालिफाइड इन्स्टिट्युसन बायरले लगाउँछ। अमेरिकन डिपोजिटरी रिसिप्ट भनेको एडिआर हो। अब यस्ता डिपोजिटरी रिसिप्टहरू कम्पनीले युएसएमा चाहिँ जनरली इस्यु गर्छन् जारी गर्छन् जस्तै अब यस्ता रिसिप्टहरू चाहिँ जनरली अब सेक्युरिटी स्टक एक्सचेन्ज यसलाई पढौँ न यो त पढेकै छैन डिपोजिटरी इन्स्टिट्युसन इस्युड बाई अ कम्पनी इन युएसए known as ADRS. Okay, such receipt have to be issued in accordance with the provision stipulated by Security Exchange Commission SEC in USA, which is regulatory body like SEBON in Nepal. उताको चाहिँ SEC रहेछ क्या यहाँको नेपालको सेक्युरिटी बोर्ड अफ नेपाल भने जस्तै नेपाल धितोपत्र बोर्ड भने जस्तै उता एक्सचेन्ज कमिसन सेक्युरिटी एक्सचेन्ज कमिसन। ओके, धितो विनिमय आयोग होला कि के यस्तै के होला क्या नेपालीमा हुन त अब युएसएको के नेपाली गर्नु र सेक्युरिटी एक्सचेन्ज कमिसन त हो नि। अनि सिन्स द कन्डिसन लेट डाउन द सेक्युरिटी एक्सचेन्ज कमिसन इज अ स्ट्रेन्ज नेप्लिज कम्पनी हेभ अ चुजन इन्डाइरेक्ट रुट टु टेप द फास्ट अमेरिकन फाइनेन्सियल मार्केट थ्रु द प्राइभेट प्लेसमेन्ट अफ जिडिआर इन लिस्टेड लन्डन र लक्समबर्ग स्टक एक्सचेन्ज अनुसार गरिन्छ। यो भनेको अमेरिकन डिपोजिटरी रिसिप्ट एडिआरको बारेमा सोध्यो। डेप्ट सेक्युरिटाइजेसनको बारेमा त अब एकचोटि भनिदिन्छु तर यो चाहिँ डेप्ट सेक्युरिटाइजेसन मेथड भनेको फन्डहरूलाई रिसाइक्लिङ गर्ने एउटा प्रविधि हो जो चाहिँ स्पेसियल्ली फाइनेन्सियलदेखि नन फाइनेन्सियल इन्टरमिडिएटहरूलाई चाहिँ अब लेन्डिङ भोल्युमहरूमा सपोर्ट सहयोग गर्ने काम गर्छ। एसेट जसबाट हामीले स्टेडी क्यास फ्लोहरू प्याक्ड भएका छन् भने यस्ता खाली एसेटहरूलाई चाहिँ जनरली अब हामीले मार्केटमा इस्यु गरिन्छ जस्तै हाउजिङ फाइनेन्स अटो लोन क्रेडिट कार्ड रिसिभेबल यिनीहरू भनेका अब डेप्ट सेक्युरिटाइजेसन हो। अब यस्तो सेक्युरिटाइजेसन एउटा प्रक्रिया हो जुन हामीले जनरली विदाउट रिकोर्स हुन्छ एउटा नन रिकोर्स र एउटा रिकोर्स हुन्छ विथ रिकोर्स र विदाउट रिकोर्स हुन्छ एउटा भनेपछि अब विथ रिकोर्स भनेपछि लगानीकर्ताहरूले चाहिँ क्रेडिट रिस्कहरू चाहिँ के गर्छन् यिनीहरूले बियर गर्छन्। ओके, बियर गरेर साथै अब इन्भेस्टरहरूको के दायित्व छ त हो यदि क्यास फ्लो चाहिँ यिनीहरूले रिसिभ गरे कोल्याट्रलबाट सम्पत्ति राखेर यो मेन अहिले आयो क्या मेन अगाडि त यस्तो यस्तो हुन्छ भने मेन अब सेक्युरिटाइजेसन डेप्टलाई सेक्युरिटाइजेसन भनेको के हो एसेट यहाँ भनेको सम्पत्तिलाई ब्याङ्किङ भाषामा कोल्याट्रल भन्छ। कोल्याट्रल भनेको धितोमा राख्यो भने चाहिँ डेप्टहरू सम्पत्तिलाई धितोमा राखेर डेप्ट ल्याउनुलाई डेप्ट सेक्युरिटाइजेसन भनेर सामान्य भाषामा बुझ्नु होला गाइज। अब हेर्नु होला टु हिम कोल्याट्रल फ्लो इन यो भन्ने टर्मले चाहिँ अहिले मेन यसको कोर हेडिङ दियो। द बेनिफिट टु द ओरिजिनेटर आर द एसेट सिफ्टेड अफ द ब्यालेन्स सिट हेर्नु होला अब आयो कि बेनिफिट एसेटमा रहेका ब्यालेन्स सिट सिफ्टेड दस द ओरिजिनेटर रिकोर्स अफ ब्यालेन्स सिट फन्डिङ पनि भन्छ।
यो त रह्यो डेट सेक्युरिटाइजेसनको बारेमा। यसको बारेमा जनरली मैले पार्ट वानमा धेरै छलफल गरेछौँ गाइज। प्रिफरेन्स सेयर र डिभेन्चर सेयर त के भन्नु र। प्रिफरेन्स सेयर भनेको एउटा विशेष खालको सेयर हो जसको चाहिँ होल्डरले के इन्जोय गर्छ भने प्रायोरिटी बोथ द रिगार्डिङ रिपेमेन्ट अफ क्यापिटल एन्ड पेमेन्ट अफ डिभिडेन्ड। यस्तै होला, पेमेन्ट अफ फिक्स एमाउन्ट अफ डिभिडेन्ड, फिक्स एमाउन्ट अफ डिभिडेन्ड। प्रिफरेन्स सेयर 13% भनेर देख्नुभयो होला। 13% भनेको अब इक्विटी सेयर होल्डरलाई दिनुभन्दा अगाडि यिनीहरूलाई 13% दिएर पर बस तिमीहरू भनेर एउटा खाटमा राखिदिने काम हो यिनीहरूलाई। एन्ड अल्सो टुवार्ड्स द रिपेमेन्ट अफ क्यापिटल इन केस अफ वाइन्डिङ अफ कम्पनी। र कम्पनी वाइन्डिङ अप भइरहेछ, वाइन्डिङ अप भनेको बन्द, बन्द भनेको लिक्विडेसन, लिक्विडेसन भनेको क्लोज, क्लोज भनेको अब यो फोडीफाडी अब सिद्धो यसको के अरे यो फ्याक्ट्री नै बन्द गरिदियो भने त्यतिखेर चाहिँ क्यापिटल दिनु पऱ्यो। त्यो रिपेमेन्ट गर्दाखेरि इक्विटी सेयर होल्डरभन्दा पहिला प्रिफरेन्स सेयरहरूलाई दिने गर्छ। प्रिफरेन्स सेयर्स आर हाइब्रिड फर्म अफ फाइनेन्सिङ। प्रिफरेन्स सेयर भनेको फाइनेन्सिङको हाइब्रिड फर्म हो रे। इन सम क्यारेक्टरिस्टिक्स अफ इक्विटी सम एट्रिब्युटेबल टु डेप्ट क्यापिटल। केही डेप्टको देखाउँछन्, केही चाहिँ यिनीहरूले चाहिँ इक्विटीको देखाउँछन्। भनेको के हो, हाइब्रिड हो। हाइब्रिड भनेको दुइटैको देखाउँछ। ओके, दुइटै कसरी देखायो भने 13% त्यो डिभिडेन्ड दिँदाखेरि 17%वाला भयो, अनि इक्विटीको जस्तो डिभिडेन्ड दिँदाखेरि अनि रिपेमेन्ट गर्दाखेरि डेप्टको जस्तो गर्यो। अरू पनि धेरै हुन्छन् हुन त। डेप्ट भनेको चाहिँ अब हेरौँ डिभेन्चर। डिभेन्चर भनेको चाहिँ के हो, डिभेन्चर इज अ टाइप अफ लोन भन्छ। पहिला डेप्टको सर्टकट हो कि डिभेन्चर जस्तो लाग्छ भने यो होइन। डेप्ट भनेको ऋण ल्याउनु भनेको डिभेन्चरबाट पनि हुन्छ, प्रिफरेन्स सेयरबाट पनि हुनसक्छ, या अरू लोनहरूबाट सर्ट टर्म यिनीहरूबाट पनि त हुनसक्छ नि। डिभेन्चर एउटा टाइप्स अफ लोन हो, एउटा लोनको प्रकार हो। विच क्यान बी रेज फ्रम पब्लिक। पब्लिक हामी तपाईँहरू पब्लिकबाट जनरली रेज गरिन्छ डिभेन्चर। इट क्यारी फिक्स पर्सेन्टेज अफ इन्ट्रेस्ट। त्यो भएर इन्ट्रेस्टको फिक्स पर्सेन्टेज हुन्छ र प्रिफरेन्स सेयरमा फिक्स पर्सेन्टेज अफ डिभिडेन्ड हुन्छ। यही फरक हो। डिभेन्चर आर द इन्स्ट्रुमेन्ट फर रेजिङ लङ टर्म क्यापिटल। लामो समयको पुँजी हामीले रेज गर्नु पऱ्यो, कम्पनीमा ल्याउनु पऱ्यो, यस्ता खाले इन्स्ट्रुमेन्ट भनेका डिभेन्चर हुन्। विथ अ पिरियड अफ म्याच्युरिटी, म्याच्युरिटी पिरियडको लागि। सम डिभेन्चर्स आर कन्भर्टेबल टु इक्विटी। केही डिभेन्चरहरू इक्विटीमा पनि कन्भर्टेबल हुन सक्छन्। यो भनेको डिभेन्चर हो। फाइनेन्सियल लिज र अपरेटिङ लिजको बारेमा त मैले अघिल्लोमा डिस्कस गरेको थिएँ, त्यो भएर लाइन टु लाइन पढ्नुभन्दा यसलाई सर्टकटमा भन्छु। फाइनेन्सियल लिजमा चाहिँ रिस्क भनेको के जोखिम, रिवार्ड भनेको के, अब त्यसको बारेमा अब रिवार्ड भनेको उपहार जस्तै, इन्सिडेन्टल टु द ओनरसिप आर पास्ट अन द लेसी भन्छ। अब पहिला यसमा लेसर भनेको के हो, लेसर भनेको ओनर, ओनर भनेको जो व्यक्तिले लिजमा दिन चाहिरहेछ, जो व्यक्तिले लिजमा लगिरहेछ त्यसलाई लेसी भन्छ, लेसी। अब यहाँ चाहिँ के भन्छ भने फाइनेन्सियल रिस्कमा, फाइनेन्सियल लिजमा चाहिँ रिस्क र रिवार्ड दुइटै ओनरसिप सहित लेसी, यो व्यक्ति लिजमा लिनेवाला। जस्तै लिजमा तपाईँले कार लिनुभयो कुनै व्यक्तिबाट, तपाईँ लेसी हो, लेसीले मै चाहिन्छ, ओनर पनि यही हो भन्छ फाइनेन्स लिजले। त्यहाँ यही चाहिँ रिस्क रिवार्डहरू जे भए पनि यो एसेटको जोखिम सोखिम सबै यहीले नै पेल्छ भनेको हो के। ओके, द लेसर वानली रिटेन द लिगल ओनर अफ एसेट। लेसर भनेको कानुनी ओनर मात्र हो, यानि कि सब्सटेन्स ओभर फर्म भन्ने क्यापानको एकाउन्टमा पढेको होला, यानि कि लिगल ओनर को हो त, जुन हायर पर्चेजमा पनि त हामीले हेरेको कुराहरू हो। सिम्प्रादी, सिम्प्रादी के भन्छ, सिम्प्रादी भन्छ के भन्छ, त्यो हायर भेन्डर र हायर पर्चेजर र हायर भेन्डर हो। हायर भेन्डरलाई अर्को भाषामा सिम्प्रेदी हो कि सिम्प्रादी के यस्तो अर्को भाषामा पनि भनिन्छ सामान्यतया। तर जे भने तापनि हेर्नु होला, लेसर डज नट बियर रिस्क कस्ट अफ रिपेयर, मेन्टेनेन्स अर अपरेसन। लेसरले चाहिँ अब कस्ट अफ रिपेयर पनि बियर गर्दैन, मेन्टेनेन्स पनि गर्दैन, अपरेसन पनि गर्दैन। लिज युजली फुल पे आउट हुन्छ भने अपरेसनल लिजमा चाहिँ अब नामै अपरेसन छ भने लेसी इज वानली वेन प्रोभाइडेड युज अफ एसेट फर सर्टेन टाइम। त्यो लेसीलाई केही टाइमका लागि मात्र तपाईँलाई यो एसेट युज गर भनेर दिने भनेको अपरेटिङ लिज हो। रिस्क इन्सिडेन्ट टु ओनरसिप बिलोङ्स टु द लेसर। तर रिस्क चाहिँ रिस्क रिवार्ड ओनरसिप चाहिँ कोसँग पर्छ, लेसरसँग छ।
रिस्क चाहिँ लेसरसँग छ। लेसर भनेको जो व्यक्तिको एसेटको धनी हो त्योसँग हुने भयो अपरेटिङ लिजमा। किनकि अब हेर्नु होला के नाम अपरेटिङ छ, अपरेसन भनेको काम हो। काम भनेको ल त तिमी चाहिँ 1-2 महिना चलाएर ल्याऊ अनि भनेर भन्छ। त्यतिखेर इन्सिडेन्ट ओनरसिप बिलोङ्स टु द लेसरमै जाने गर्छ। युज गर्नलाई दिएको त बेलमेन्ट परेको होला नि क्यापानको मर्केन्टाइल लमा। जस्तै कुनै पोखराबाट साइक्लिङ घुम्नको लागि पोखराको पसलेले तपाईँहरूलाई युज गर्नको दियो, बेलमेन्ट हो कि होइन त्यो, ओके हो त्यस्तै बेलमेन्ट प्लेसले यस्ता धितोपत्र भनेको क्यापानको मर्केन्टाइल लमा पानी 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 बनाएर आएको हुनुपर्ने हो। छैन भने पनि इट विल बी बेटर गाइज। लेसर्स बियर द कस्ट अफ रिपेयर। लेसरले कस्ट अफ रिपेयर बियर गर्छ, मेन्टेनेन्स र अपरेसन गर्छ। युजुअल्ली नन पे आउट हुन्छ। यो चाहिँ दुइटाको फरक हो। देन आफ्टर युरो कन्भर्टेबल बोन्ड र युरो कन्भर्टेबल जिरो बोन्डको बारेमा हेरौँ। कन्भर्टेबल बोन्ड अर्को, कन्भर्टेबल त हो तर जिरो बोन्ड। नामै युरो भनेपछि अब पहिला त युरोपको होला जस्तो लाग्छ भने हेर, युरो कन्भर्टेबल बोन्ड भनेको युरो बोन्ड हो। अब युरो बोन्डकै युरो कन्भर्टेबल र युरो नन कन्भर्टेबल, युरो जिरो बोन्ड, तिनवटा बोन्ड त होला नि। अ डेप्ट इन्स्ट्रुमेन्ट विच गिभ द बोन्ड होल्डर एन अप्सन टु कन्भर्ट देम इन्टु प्रिडिटरमाइन्ड नम्बर अफ इक्विटी सेयर अफ कम्पनी। यस्तो डेप्ट इन्स्ट्रुमेन्ट हो जसले के गर्छ भने बोन्ड होल्डर, बोन्डका धनीहरूलाई, बोन्ड धनीहरूलाई यानि कि अब ऋणपत्र भनेको डिबेन्चर हो, बोन्डलाई नेपालीमा के भन्छ त खै जे भने पनि बोन्ड होल्डरहरूलाई के अप्सन छ भने कन्भर्ट देम इन्टु प्रिडिटरमाइन्ड नम्बर अफ इक्विटी सेयर अफ कम्पनी। कम्पनीको प्रिडिटरमाइन्ड नम्बर अफ इक्विटी सेयरमा चाहिँ कन्भर्ट गर्ने अधिकार अप्सन दिन्छ। यस्तो इन्स्ट्रुमेन्ट भनेको कन्भर्टेबल। नामै कन्भर्टेबल भनेपछि त अब पहिला यो युरो स्युरो हटाइदिउँ न। कन्भर्टेबल बोन्ड भनेको त थाहा छ होला। कन्भर्टेबल बोन्ड भनेको यदि कम्पनीले चाहिँ यस्तो बोन्ड हो जो चाहिँ हामीले बोन्डबाट सेयरमा कन्भर्जन यानि कि हामीले त्यसलाई स्थानान्तरण गर्न सकिन्छ। युजुअल्ली द प्राइज अफ इक्विटी सेयर एट द टाइम अफ कन्भर्जन विल बी कल अप्सन भन्छ। तर अब त्यतिखेर इक्विटी सेयर कन्भर्जन गरेर आएको बेला कल अप्सनमा हुन्छ। के हो त कल अप्सन यो प्राइज इक्विटी सेयरको भनेपछि वेयर द इस्युअर कम्पनी हेज अप्सन टु कलिङ बाइङ बोन्ड फर रिडम्सन प्रायर टु म्याच्युरिटी डेट। ओ यो रहेछ यिनीहरूलाई म्याच्युरिटी डेटभन्दा अगाडि त्यसलाई रिडम्सन गर्न पाउने अधिकार कल अप्सन भनेको। त्यसै गरी त्यसलाई बाई गर्ने अधिकार र कलिङ अप्सन गर्ने अधिकार रहेछ त इस्यु गर्ने कम्पनीलाई। अर पुट अप्सन, पुट अप्सन कि त कल अप्सन हुनु पर्यो। दुईवटा अप्सन, के कल अप्सन के पुट अप्सन। पुट अप्सन हो भने चाहिँ पुट अप्सन भनेको के हो, फर्स्टली विच गिभ द होल्डर द अप्सन टु पुट अर्थात् सेल हिज बोन्ड्स टु इस्युअर कम्पनी एट अ प्रिडिटरमाइन्ड डेट अर्थात् प्राइजमा। देन आफ्टर गाइज युरो कन्भर्टेबल जिरो बोन्ड भनेको यस्तो स्ट्रक्चर हो जुन कन्भर्टेबल बोन्ड हो। नो इन्ट्रेस्ट इज पेएबल अन द बोन्ड। बोन्डमा चाहिँ कुनै पनि इन्ट्रेस्ट चाहिँ पेएबल गरिँदैन। बट द कन्भर्जन अफ बोन्ड टेक प्लेस अन म्याच्युरिटी एट अ प्रिडिटरमाइन्ड प्राइज। प्रिडिटरमाइन्ड प्राइजमा चाहिँ बोन्डको कन्भर्जन गरिन्छ म्याच्युरिटी डेटमा। युजुअली देयर इज अ 5 इयर म्याच्युरिटी पिरियड। 5 इयरको म्याच्युरिटी पिरियड हुन्छ। दे आर ट्रेडेड एज डेफर इक्विटी इस्यु पनि भन्छ। र क्लिन ओभरड्राफ्ट भनेको के हो हेर्नु होला। क्लिन ओभरड्राफ्ट जुन अब क्लिन ओभरड्राफ्टको बारेमा हामी छलफल गऱ्यौँ एकदमै राम्रो गहिरो अध्ययनका साथ। क्लिन ओभरड्राफ्ट नाम के छ, क्लिन। क्लिन भनेको सफा, सफा भनेको चाहिँ अब ओभरड्राफ्ट ब्याङ्क, क्लिन ओभरड्राफ्ट ब्याङ्क फेसिलिटी हुन्छ। ओभरड्राफ्ट भनेको विथड्र गर्नु हो पैसा, फेसिलिटी हो एउटा। अब क्लिन ओभरड्राफ्ट भनेको के हो त, क्लिन भन्ने बित्तिकै अब सफा त होला, खै कस्तो सफा रहेछ। क्लिन ओभरड्राफ्ट भनेको एउटा यस्तो अग्रिम रूपको ओभरड्राफ्ट फेसिलिटी हो जो चाहिँ अब टेन्जेबल सेक्युरिटिजहरू सम्बन्धी रिलेटेड नभइकन के रहेछ हेर्नु होला। अ क्लिन ओभरड्राफ्ट रिफर्स टु एन एडभान्स बाई द वे अफ ओभरड्राफ्ट फेसिलिटी। ओभरड्राफ्ट फेसिलिटीको एडभान्स रूपमा चाहिँ अब लिइने अगाडि नै के ओभरड्राफ्ट फेसिलिटी अगाडि नै लिइने भनेको क्लिन ओभरड्राफ्ट रहेछ। बट नट ब्याक्ड
बाई एनी टेन्जेबल सेक्युरिटी र यो कुनै टेन्जेबल छुन सक्ने सम्पत्ति धितोहरू सेक्युरिटिजहरूले चाहिँ यसमा कुनै ब्याक्ड गरेको हुँदैन हेन्स रिक्वेस्ट फर क्लिन एडभान्स आर इन्टाइटल वानली फ्रम सर्टेन पिपुल्स विच आर फाइनेन्सियली साउन्ड एन्ड रेपुटेड टु दियर इन्टिग्रिटी भन्छ यस यो भनेको के हो त लेट मी हियर सो यु गाइज अब क्लिन ओभरड्राफ्टको बारेमा अब यदि अब क्लिन एडभान्स भनेको अगाडि नै अब हामीले कुनै थर्ड पार्टीलाई रिक्वेस्ट गऱ्यौँ क्लिन एडभान्स दिनुहोस् इन्टरटेनिङ वानली थर्ड पार्टी वानली द पार्टी के अरे वानली फ्रम द पार्टी विच आर फाइनेन्सियली साउन्ड अब ओभरड्राफ्ट फेसिलिटी जो फाइनेन्सियली साउन्ड छ त्यहीबाट त लिने होला नि यदि फाइनेन्सियल साउन्ड छैन भने उसले कहाँ अग्रिम रूपमा हामीलाई ओभरड्राफ्ट फेसिलिटी देला र ओके एन्ड रेपुटेड डियर इन्टिग्रिटी र तिनीहरूले चाहिँ आफ्नो इन्टिग्रिटी भनेको स्टेट फरवार्ड इन्टिग्रिटी त थाहा छ होला नि स्टेट फरवार्ड यानि कि स्वच्छता स्पष्टता अनि क्लियरिटी ओके यो भनेको चाहिँ इन्टिग्रिटी हो अनि ब्याङ्क हेज अ रिलाय अपन पर्सनल सेक्युरिटी अफ बरोवरको पर्सनल सेक्युरिटीमा पनि रिलाय गरेको हुन्छ ब्याङ्कले सम फ्याक्टरिज टु बी कन्सिडर्ड बाई द ब्याङ्क बिफोर ग्रान्टिङ ओभरड्राफ्ट आर भनेको पास्ट अपरेसन अफ पार्टी अनि टर्नओभर इन एकाउन्ट satisfactory dealing for considerable period reputation of market यस यो त रह्यो मेन कुराहरू एज अ safeguard bank take guarantee from other person who are credit worth before guaranteeing such this facility अब एज अ सेफगार्ड ब्याङ्क टेक ग्यारेन्टी फ्रम अदर पर्सन हु आर क्रेडिट वर्थ बिफोर ग्यारेन्टिङ दिस फेसिलिटी अ क्लिन ओभरड्राफ्ट इज अ जनरली ग्रान्टेड फर सर्ट पिरियड छोटो समयावधिका लागि जनरली क्लिन ओभरड्राफ्ट यानि कि क्लिन एडभान्स ग्रान्टेड गरिएको हुन्छ ओके यो त रह्यो हाम्रो क्लिन ओभरड्राफ्ट त्यसपछि भर्चुअल ब्याङ्किङ र यसको एडभान्टेजहरू हेरौँ भर्चुअल ब्याङ्किङ भनेको चाहिँ प्रोभिजन रिफर टु ब्याङ्किङ रिलेटेड टु सर्भिस थ्रु युज अफ इन्फर्मेसन एन्ड टेक्नोलोजी आइटी सेक्टर विदाउट डाइरेक्ट रिसोर्स टु द ब्याङ्क बाई द कस्टमर द एडभान्टेज अफ भर्चुअल ब्याङ्किङ सर्भिस भनेको लोवर कस्ट अफ ह्यान्डलिङ कस्ट कम लाग्ने भयो इन्क्रिज स्पिड अफ रिस्पोन्स टु कस्टमर रिक्वायरमेन्ट कस्टमरलाई आवश्यकता परेको कुराहरूलाई रिस्पोन्स दिनको लागि त्यसको स्पिड धेरै छिटोभन्दा छिटो हुन्छ काम लोवर कस्ट अफ अपरेटिङ ब्याङ्क नेटवर्क एलोङ विथ अ रिड्युस्ड स्टाफ कस्ट पनि घटाउने काम गर्छ र लोवर कस्ट अफ अपरेटिङ ब्याङ्क नेटवर्कको कम कस्ट लगाइदिन्छ लागत कम लाग्छ र लिड्स टु कस्ट सर्भिस इफिसियन्ट भन्छ लिड्स टु कस्ट एन्ड सर्भिस इफिसियन्स कस्ट र सर्भिस इफिसियन्सको लागि फाइदा पहिला लोवर ह्यान्डलिङ ट्रान्जेक्सन गर्नु अब भर्चुअल ब्याङ्किङ छ भने ट्रान्जेक्सनहरू गर्नको लागि कम खर्च लाग्ने भयो ओके इन्क्रिज स्पिड अफ रिस्पोन्स टु कस्टमर रिक्वायरमेन्ट कस्टमरलाई अब छिटोभन्दा छिटो चाहिएछ भने उनीहरूको आवश्यकता अनुसार यसको रिस्पोन्स पनि एकदमै स्पिड हुन्छ लोवर कस्ट अफ अपरेटिङ ब्रान्च नेटवर्क एलोङ विथ द रिड्युस द स्टाफ कस्टहरू घटाउँदै जाँदाखेरि ब्रान्च नेटवर्कहरूमा पनि लोवर हाम्रो अपरेटिङ कस्ट लाग्ने भयो किनकि अब धेरै ठाउँमा ब्रान्च खोल्नुभन्दा त सबै ठाउँ डिजिटल्ली छ भने त डिजिटल्ली काम गरिहाल्ने ओके अनि लिड्स टु कस्ट एन्ड सर्भिस इफिसियन्स कस्ट र सर्भिस इफिसियन्स हुन्छ यही हो भर्चुअल ब्याङ्किङको एडभान्टेज ट्रेडिङ सेक्युरिटी र एभाइलेबल फर सेल सेक्युरिटी हेल्ड फर ट्रेड सेक्युरिटी यो ट्रेडिङ सेक्युरिटी भनेको सेक्युरिटिजको लागि इन्भेस्टमेन्ट अलग हो कि होइन होला पहिला ट्रेडिङ सेक्युरिटी नामै के छ ट्रेडिङ यस्ता ट्रेडिङ दोज इन्भेस्टमेन्ट सेक्युरिटी पर्चेज विथ इन्टेन्डेड टु टेक एडभान्टेज अफ सर्ट टर्म प्राइस चेन्ज भनेको ट्रेडिङ सेकेन्डरी मार्केटमा बेच्नेवाला ट्रेडिङ हो छोटो समयका लागि एडभान्टेज लिँदै बेच्दै जानेवाला हुन् तिनीहरूलाई हामीले जनरली करेन्ट एसेटमा पनि वर्गीकरण गरेको हुन्छ बिसाइड द एभाइलेबल फर सेल सेक्युरिटी आर दोज इन्भेस्टमेन्ट सेक्युरिटी यस्ता इन्भेस्टमेन्ट सेक्युरिटी हुन् द्याट आर पर्चेज एज अ स्टोर अफ वेल्थ फर द रिजन लाइक सेफ्टी टु होल्ड एक्सेस क्यास टेम्परेरीली just to earn normal long-term return. Purchase of available for sale security is a more passive investment than
in trading securities. The intent to earn the normal return, not to make the quick return by guessing which market is going. Available for sale security can be classified as a current asset for long-term asset, depending on management intent for holding them. Venture capital financing method. भेन्चर क्यापिटल फाइनेन्सिङ मेथड भन्छ। अब यो भेन्चर क्यापिटल फाइनेन्सिङ मेथड भनेको चाहिँ के रहेछ? भेन्चर क्यापिटल फाइनेन्सिङ रिफर्स टु फाइनेन्स अफ हाई रिस्क भेन्चर। ओके, हाई रिस्क भेन्चर प्रमोटेड बाई द न्युली क्वालिफाइड इन्टरप्रिनियर। नयाँ उद्यमीहरूले चाहिँ अब एकदमै क्वालिफाइड उद्यमीहरूले चाहिँ प्रमोटेड गरेको हाई रिस्क फाइनेन्सिङ फिचर भनेको भेन्चर क्यापिटल हो। हु रिक्वायर फन्ड टु गिभ द सेप अफ दियर आइडिया, जसले चाहिँ अब फन्डहरू उनीहरूको आइडिया जेनेरेट गर्नको लागि दिएको हुन्छ। हियर अफ फाइनेन्सियर भनेको कल्ड भेन्चर क्यापिटलिस्ट भन्छ। इन्भेस्ट इन द इक्विटी अथवा डेप्ट अफ इन्टरप्रिनियर प्रोमोटर अन्डरटेकिङ हु हेज पोटेन्सियल सक्सेसफुल बिजनेस आइडिया, ओके, बट डज नट ह्याभ अ डिजायर्ड ट्र्याक रिकर्ड अफ फाइनेन्स ब्याकिङ भन्छ। जनरली भेन्चर क्यापिटल फन्डिङ एसोसिएटेड विथ heavy initial investment business like energy conservation, quality upgradation, sunrise sector like information technology. I hope यो त रह्यो हाम्रो भेन्चर क्यापिटल फाइनेन्सिङको बारेमा। अब मेथड अफ भेन्चर क्यापिटल फाइनेन्सिङ। भेन्चर क्यापिटल फाइनेन्सिङ गर्ने मेथड प्रविधिहरू के हुन् त? मेथड अफ भेन्चर क्यापिटल फाइनेन्सिङभित्र 1 नम्बरमा छ इक्विटी फाइनेन्सिङ, 2 मा छ कन्डिसनल लोन, 3 मा छ इन्कम नोट, 4 मा छ पार्टिसिपेटिङ डिभेन्चर। ओके, 4वटा कुराहरू छ मेथडहरू भेन्चर क्यापिटल फाइनेन्स। इक्विटी फाइनेन्सिङ भनेको के हो? इन्भेस्टर कन्ट्रिब्युसन डज नट एक्सिड 49% of total equity capital of undertaking. Hence, effective control र ओनरसिप रिमेन विथ द इन्टरप्रिनियर। उद्यमीकर्तासँग चाहिँ इफेक्टिभ कन्ट्रोल नियन्त्रण कसरी गर्ने, त्यसको ओनरसिप कतिको राख्ने सबै यही इन्टरप्रिनियरहरूसँग रहन्छ। इन्टरप्रिनियरहरूले चाहिँ नयाँ आफ्नो स्किल क्वालिफाइडहरू गरेर फन्ड रेज गर्ने एउटा आइडियाहरू ल्याएर त्यसलाई भेन्चर क्यापिटल भन्ने हो। जस्तै भेन्चर क्यापिटलिस्टहरूले चाहिँ इक्विटी र डेप्टहरूमा विभिन्न कुराहरूमा चाहिँ इन्भेस्टमेन्ट लगानी गर्ने भने अब त्यस्ता सक्सेसफुल बिजनेसहरूले विभिन्न एकदमै राम्रो आइडियाहरू त ल्याउलान्, तर चाहिँ अब फाइनेन्सिङ ब्याकिङ पनि त हुनसक्छ। त्यसको लागि अब जनरली भेन्चर क्यापिटल फन्डिङ भनेको एउटा हेभी इनिसियल इन्भेस्टमेन्ट बिजनेस हो, जुन एनर्जी कन्जर्भेसन, क्वालिटी अपग्रेडेसन, सनराइज सेक्टर, इन्फर्मेसन टेक्नोलोजीहरू त अहिले सनराइज सेक्टरै हो, उदाउँदो इन्फर्मेसन टेक्नोलोजी भनेको हो के। कन्डिसनल लोन भन्छ। कन्डिसनल लोन इज अ रिपेएबल इन फर्म अफ रोयल्टी। रोयल्टीमा रिपेएबल गर्ने एउटा लोनको फेसिलिटिज आर कन्डिसनल लोन। आफ्टर द भेन्चर इज एबल टु जेनेरेट सेल, नो इन्ट्रेस्ट इज पेड अन द सच लोन। यस्ता लोनहरूमा कुनै पनि ब्याजहरू पेड गरिँदैन। समटाइम इन्टरप्रिनियर हेज अ चोइस अफ पेइङ हाई रेट अफ इन्ट्रेस्ट। केही समय इन्टरप्रिनियरहरूसँग के चोइस हुन्छ? हाई रेट अफ इन्ट्रेस्ट दिने इन्स्टेड अफ रोयल्टी अन द सेल। सच एक्टिभिटी बिकम कमर्सियली साउन्ड। देन आफ्टर इन्कम नोट भन्छ। अब यो चाहिँ हाइब्रिड टाइप अफ फाइनेन्स हो, विच कम्बाइन फिचर अफ बोथ कन्भेन्सनल लोन र कन्डिसनल लोनको दुईवटा फिचर भनेको इन्कम नोट हो। इन्टरप्रिनियर हेज टु पे बोथ द इन्ट्रेस्ट एन्ड रोयल्टी अन द सेल बट सब्सटेन्सली लो रेट, कम से कम रेटमा गरिन्छ। र पार्टिसिपेटिङ डिभेन्चर भनेको चाहिँ के हो त? लेट मी सो यु द डेफिनेसन अफ पार्टिसिपेटिङ डिभेन्चर। यस्ता इन्ट्रेस्ट अन सच डिभेन्चर, यस्ता डिभेन्चर ऋण पत्रमा चाहिँ ब्याज इन्ट्रेस्ट चाहिँ पेबल एट अ 3 डिफ्रेन्ट रेट बेस्ड अन फेज अफ अपरेसन एज अन्डर। 3वटा रेटमा गरिन्छ भनेको छ। लोन सिन्डिकेसन इज द वान अफ द प्रोजेक्ट फाइनेन्स सर्भिस डिस्कस भनेर 2017मा चाहिँ आएको क्वेसन रहेछ। लोनमा सिन्डिकेसन लगाउनु। अनि क्रेडिट रेटिङ भन्यो, यसको बारेमा छलफल गर्छौँ हामी। एजेन्सी कस्ट अफ इक्विटी र डेप्ट छ। अनि स्पिन अफ र केभ आउट छ। 2017मा कति सोधेको हो? ब्याङ्क ओभरड्राफ्ट र क्लिन ओभरड्राफ्ट। यो त डिसेम्बर 2021मा पनि सोधेको थियो कि ब्याङ्क ओभरड्राफ्ट भनेको चाहिँ एरेन्जमेन्ट वेयर बाई ब्याङ्क एलो कस्टमर टु
टु ओभरड्यू द करेन्ट डिपोजिट एकाउन्ट विदिन द स्पेसिफाइड टाइम। तोकिएको टाइमको लागि यिनीहरूले करेन्ट डिपोजिटबाट विथड्र गर्ने आफ्ना कस्टमर ग्राहकहरूलाई दिने फेसिलिटी ब्याङ्कहरूले भनेको ब्याङ्क ओभरड्राफ्ट हो। अब द ओभरड्राफ्ट फेसिलिटी इज ग्रान्टेड अगेन्स्ट सेक्युरिटी अफ एसेट अर्थात् पर्सनल सेक्युरिटी इन केस अफ क्यास क्रेडिट। क्यास क्रेडिटमा लिन राख्यो भने यत्तिकै दिँदैन, सेक्युरिटीहरू राख्नु पऱ्यो, एसेट या पर्सनल सेक्युरिटी राख्यो भने ओभरड्राफ्ट फेसिलिटी दिन्छ। इन्ट्रेस्ट इज चार्ज ओन्ली अन द एमाउन्ट अफ एक्चुअल विथड्रन भनेको डेबिट ब्यालेन्स फर द एक्चुअल पिरियड अफ युज फर पिरियड अफ डेप्ट करेन्ट डिपोजिट रिमेन आउटस्ट्यान्डिङ द कस्ट रेजिङ फाइनेन्स इज द मेथड अफ इन्ट्रेस्ट चार्ज टु द ब्याङ्क भनेर भन्छ। अब क्लिन ओभरड्राफ्ट भनेको के हो? यस्तो क्लिन ओभरड्राफ्ट भनेको चाहिँ क्लिन एडभान्स फ्रम दोज कस्टमरहरूबाट। त्योभन्दा पहिला अब यो फेरि 45 मिनटको भिडियो बर्बाद होला यार, चार्ज लाइट रहेछ। ओके, कस्टमरहरूबाट चाहिँ एडभान्स रूपमा चाहिँ लिने कुराहरू भयो। विच आर फाइनेन्सियल्ली साउन्ड एन्ड रेपुटेड टु दियर इन्टिग्रिटी। फाइनेन्सियल्ली साउन्ड छ, तिनीहरूको इन्टिग्रेटेडमा एकदमै रेपुटेड छ अरे। द ब्याङ्क इन दिस केस रिलाइ अपन द पर्सनल सेक्युरिटी अफ बरोवर। यो केसमा ब्याङ्कले चाहिँ आफ्नो पर्सनल व्यक्तिगत सेक्युरिटीहरू राखेको हुन्छ। ब्याङ्क आर रेस्पोन्सिबल फर इन्स्योरिङ कस्टमर क्रेडिट वर्थनेस बिकज बिफोर प्रोभाइडिङ देम ओभर क्लिन ओभरड्राफ्ट एज देयर इज नो एसेट securing amount of advance. The bank normally take guarantee from person who believes the credit worthy भनेर भन्छ। युरो बन्ड, फरेन बन्ड, भेन्चर क्यापिटल, डिजिटल मनी, क्रिप्टो करेन्सी 2018 मा आएको। डेप्ट सेक्युरिटाइजेसन अगेन, भर्चुअल ब्याङ्किङ एडभान्टेज अगेन रिपिटेड हो यो। भेन्चर क्यापिटल, प्राइभेट इक्विटी, रिपर्चेज एग्रिमेन्ट, अनि के अरे मेजाइन डेप्ट र सबअर्डिनेट डेप्ट। फाइनेन्स लिज, अपरेटिङ लिज त भइसक्यो। पहिला फाइनेन्स लिज, अपरेटिङ लिज काटिदिउँ, यो हामीले अहिले डिस्कस भइसक्यो। मेजाइन डेप्ट र सबअर्डिनेट डेप्टको बारेमा हेरौँ। पहिला मेजाइन डेप्ट भनेको यस्तो डेप्ट हो इज अ सबअर्डिनेट डेप्ट। मेजाइन डेप्ट भनेको पनि सबअर्डिनेट डेप्ट नै रहेछ। विथ अ सम फर्म अफ इक्विटी इन्हान्स एट्याच्ड भन्छ। रेगुलर भनेको नियन्त्रण, एकदमै निश्चित अन्तरालको समय अवधिका लागि भनेको। रेगुलर सबअर्डिनेट डेप्ट इज जस्ट रिक्वायर्ड टु बरो कम्पनी टु पे इन्ट्रेस्ट एन्ड प्रिन्सिपल। ओके, देन आफ्टर गाइज विथ अ मेजाइन डेप्ट लेन्डर हेज अ पिस अफ एक्सन इन कम्पनीज बिजनेस। कम्पनीको बिजनेसमा लेन्डरसँग पिस अफ एक्सन, धेरै एक्सनहरू लिन पनि सक्छ। इक्विटी किकर इज अ मेजाइन लोन। इक्विटी किकर भनेको पनि मेजाइन लोन हो। क्यान बी इन द फर्म अफ एट्याच्ड स्टक वारेन्टी अर्थात् बोनस पेमेन्ट टु लेन्डर बेस्ड अन द भ्यालुएसन अफ कम्पनी। वारेन्टी आर युज विथ पब्लिकली ट्रेडेड कम्पनी। वारेन्टीहरू पब्लिकली ट्रेडेड कम्पनीहरूमा जनरली दिइने गर्छन्। एन्ड अदर फर्म अफ इक्विटी पार्टिसिपेन्ट विल बी एट्याच टु द मेजाइन डेप्ट अफ क्लोजली हेल्ड कर्पोरेसन। युज अफ मेजाइन डेप्ट प्रोभाइड बेनिफिट टु बोथ द लेन्डर्स एन्ड बरोवर। कम्पनीहरू दुइटालाई फाइदा दिने काम गर्छ यो युज गर्यो भने। द कम्पनी टेकिङ आउट डेप्ट गेट्स बरो टु लोवर रेट देन देट विल बी पे स्टेट सबअर्डिनेट डेप्ट। द लेन्डर गेट्स द बेनिफिट टु पार्टिसिपेटिङ द बेटर रिजल्ट फोरकास्ट बाई द एडिसनल बोरोइङ। इफ द बरोवर इज सक्सेसफुल पुटिङ न्युली बरोड मेजाइन फाइनेन्सियल वर्क, okay, the return on lender will be higher than providing subordinate loan. Mezzanine debt भनेको के हो त? Mezzanine debt also used to orchestrate the orderly transfer of ownership of companies headed bankruptcy. In the bankruptcy, equity shareholders are typically whipped out, lost the ownership of company. Equity position attached to mezzanine debt become the primary equity of ownership of company. This strategy allow the lender to become the owner and troubles company using the bankruptcy court भन्छ। यो भनेको जम्मा अब यसलाई एकचोटि म यत्तिकै भन्छु के हो कि मेजाइन डेप्ट भनेको। मेजाइन डेप्ट भनेको पनि सबअर्डिनेट डेप्ट हो, तर यसमा चाहिँ इक्विटीको फर्ममा चाहिँ यो एट्याच भएको हुन्छ। इक्विटी त थाहा छ होला नि, इक्विटी सेयरको जस्तै के इक्विटी इन्हान्समेन्ट एट्याच भनेको इक्विटी सेयर जस्तै हुन्छ। अब डेप्ट त डेप्ट हो। ओके, जुन हाम्रो रेगुलर सबअर्डिनेट डेप्ट भनेको चाहिँ जनरली
कम्पनीले बरो गर्नु पर्यो, अर्थात् इन्ट्रेस्ट र प्रिन्सिपल पेमेन्ट गर्नको लागि अब सबोर्डिनेट डेप्टबाटै दिइन्छ अरे। मेजाइन डेप्ट भनेको पनि इक्विटी जस्तो हो, लङ टर्मको लागि डेप्ट ल्याउने हो, ऋण ल्याउने त हो कम्पनीले कहीँबाट। विथ मेजाइन डेप्ट भनेको जो लेन्डर छ, लेन्डर भनेको को जो चाहिँ लोन दिनेवाला छ, त्योसँग के अधिकार छ भने कम्पनीको बिजनेसमा जुनसुकै एक्सन लिन पर्ने छ। किन इक्विटी जस्तो ठुल्ठुलो एमाउन्टमा लिन्छ भने त्यस्तो अभियसली इट विल बी द इफेक्ट हियर। देन आफ्टर गाइज द इक्विटी किकर, मेजाइन लोनमा चाहिँ जनरली इक्विटी किकर भन्छ के। मेजाइन लोन भनेको चाहिँ जनरली स्टक वारेन्टी र बोनस पेमेन्टको रूपमा लेन्डर बेस अन भ्यालुएसन अफ कम्पनी, कम्पनीको भ्यालुएसन अनुसार बोनस पेमेन्ट कति दिने, वारेन्टी स्टकहरूको भनेको यो चाहिँ इक्विटी जस्तै नेचरको हो क्या। वारेन्टी सामान्यतया पब्लिकली ट्रेडेड कम्पनीजहरूमा युज गरिन्छ, जस्तै अरू फर्ममा इक्विटी पार्टिसिपेन्टहरू मेजाइन डेप्ट क्लोजली हेल्ड कर्पोरेसनमा पनि लागू भएका हुन्छन्। देन आफ्टर गाइज मेजाइन डेप्टले चाहिँ लेन्डर र बरोवर कम्पनी दुइटाले फाइदा गर्छ। बरोवर भनेको जो कम्पनीले लोन लियो, लेन्डर भनेको जो कम्पनीले लोन दियो, यी दुइटालाई फाइदाजनक गरिदिने काम गर्छ मेजाइन डेप्टले। सो यो कम्पनीले चाहिँ यस्ता डेप्टहरू चाहिँ लोवर रेटमा, कम रेटमा चाहिँ बरो भनेको उधारो भनेको भन्दाखेरि पनि बरो गर्यो भनौँ, इट विल पे द स्टेट सबोर्डिनेट डेप्ट भन्छ। ओके, जसमा लेन्डरहरूले चाहिँ के बेनिफिट पाउँछ त, के फाइदा पाउँछ त यस्ता कुराहरूमा गऱ्यो भने, जस्तै उसले चाहिँ एडिसनल बोरोइङको लागि पनि त फोरकास्ट गर्ला, अगेन यसलाई दिन सक्ला कि नसक्ला भन्ने हिसाबले दिन सकिन्छ कि दिन सकिँदैन भनेर अब उसको सबै कुराहरू थाहा पाइहाल्छ होला, यसको क्यापेसिटी। अनि बरोवर चाहिँ यतिखेर सक्सेसफुल हुन्छ, न्युली बरोड मेजाइन फाइनेन्सिङ टु दि वर्क भन्छ। अर्को द रिटर्न टु द लेन्डर विल बी मच हायर जस्ट प्रोभाइडिङ सबोर्डिनेट लोन भन्छ। ओके, अब मेजाइन डेप्ट भनेको के हो? मेजाइन डेप्ट चाहिँ जनरली अब हामीले कम्पनीको ओनरसिप या हेडेड ब्याङ्करप्सीको रूपमा युज गरिन्छ, र यो ब्याङ्करप्सी भनेको इक्विटी सेयरहरू जनरली चाहिँ विप्ड आउट र विप्ड लस गरेको हुन्छ ओनरसिप कम्पनीको। इक्विटी पोजिसन एट्याच टु द मेजाइन डेप्ट देन बिकम प्राइमरी इक्विटी ओनरसिप इन द कम्पनी। यस्तो स्टेज जसले चाहिँ लेन्डरहरूलाई चाहिँ ओनर ट्रुबल कम्पनीको रूपमा ब्याङ्करप्सी कोर्टमा दिएको हुन्छ। यो भनेकै हो सबोर्डिनेट डेप्ट र अनि मेजाइन डेप्टको बारेमा। या रिपर्चेज एग्रिमेन्ट भनेको त के छ र, यो हेरौँ। रिपो एग्रिमेन्ट भनेको अब हायर पर्चेजमा पनि छ छैन त। रिपर्चेज एग्रिमेन्ट इज द एग्रिमेन्ट, यस्तो एग्रिमेन्ट सहमत हो बाई एनी सेक्युरिटी फ्रम सेलर अन द अन्डरस्ट्यान्डिङ दे विल पर्चेज सम स्पेसिफिक प्राइस टाइम इन फ्युचर भन्छ। हेर्नु होला, रिपर्चेज एग्रिमेन्ट भनेको यस्तो एग्रिमेन्ट हो जसमा सेक्युरिटिजहरू चाहिँ बाई गर्नको लागि सेलरले चाहिँ अब के बुझेको हुन्छ भने दे विल पर्चेज एट अ स्पेसिफिक प्राइस र टाइम फर फ्युचरमा भनेर रिपर्चेज एग्रिमेन्ट भन्छ। हायर पर्चेज जस्तै हो यो, जस्तै रिपोजिसन, हाई पर्चेजमा रिपोजिसन भन्ने टपिक थाहा छ कि छैन, जसमा कम्प्लिट रिपोजिसन र पार्सियल रिपोजिसन सिम्प्रेदी भनेको हायर भेन्डर र हायर पर्चेजर बिचमा एउटा एग्रिमेन्ट हुन्छ। पछि अब तिर्न सकेन भने ठिक्क लास्टमा कति पार्टली लग्ने कि एसेटै लग्छ के, त्यो बेला हो रिपोजिसन एग्रिमेन्ट। हाउएभर यद्यपि सिन्स द लेन्थ अफ एनी पर्चेज एग्रिमेन्ट भनेको रिपो सर्टकटमा भन्छ रिपर्चेज एग्रिमेन्टलाई, इज लाइकली टु बी सर्ट म्याटर अफ मन्थ, अर्थात् मस्ट कस्टमरी टु थिङ्क रिपो इन द फर्म अफ सर्ट टर्म फाइनेन्स देयरफोर logically as the being alternative to other money market transaction. Effect of the repo deal with the money market price र यील्डमा जनरली यसको प्रभाव पर्ने काम गर्छ। इट इज नर्मल टु रिगार्ड द रिपो एन्ड मनी मार्केट डिल। इन द रिपोको केसमा हेर्ने हो भने सेलरसँग इक्विभ्यालेन्ट बरोवर र बायर भनेको लेन्डर हो। देन आफ्टर द रिपर्चेज प्राइज इज हायर देन इनिसियल सेल प्राइस। इनिसियल सेल प्राइस भन्दा रिपर्चेज प्राइस हायर भयो भने द डिफरेन्स प्राइस कन्स्टिट्युट द रिटर्न अन लेन्डर, लेन्डरको लागि त्यो रिटर्न भयो। अब हायर पर्चेजमा त डेप्रिसिएसन लस के ट्रिटमेन्ट चाहिँ, यहाँ त लोन उता एसेट लिनेवाला हो, यहाँ चाहिँ हाम्रो लोनलाई रिपर्चेज एग्रिमेन्टमा राखेको भनेको होला सायद।
देन आफ्टर सम रिपो डिल विथ जेन्युन सेल, केही रिपोमा जेन्युन सेल पनि हुनसक्छ, यहाँ पनि त्यही सेक्युरिटी नै रहेछ। इन दिस सर्कमस्टान्सेस लेन्डर अन सेक्युरिटी क्यान सेल देम टु इज केस अफ डिफल्ट। अब केही रिपो कन्ट्र्याक्टहरूमा चाहिँ हाउ एभर यद्यपि इट क्रिएटेड मोर स्ट्रिक्टली कोल्याटरलाइज लोन। कोल्याटरलाइज भनेको अब सम्पत्तिहरू धेरै राखेर लोन ल्याउने हो भने सेक्युरिटिज एक्टिङ एज अ कोल्याटरल वाइल मेन्टेनिङ लिगल ओनरसिप अफ बरोवर। यो बरोवरवाला रिपर्चेज एग्रिमेन्ट हो। अब यदि डिफल्ट भयो भने तिरेन भने लेन्डरसँग के छ, जनरल क्लेम गर्ने अन द लेन्डर एन्ड सो मार्जिन टु द ग्रेटर भनेर भन्छ। लेट मी सो यु भेन्चर क्यापिटल र प्राइभेट इक्विटी भन्छ। भेन्चर क्यापिटल भनेको चाहिँ रिस्क क्यापिटल हो, जुन हामीले सबसेट अफ प्राइभेट क्यापिटलको सबसेट पनि भन्छौँ। सबसेट भनेको के हो, यो सेट अनि यसको सबसेट भनेको भित्र, यसका यसका सबैहरू यहाँ पर्छ भने यसलाई सबसेट भन्छ भने गणितमा त पढेको होला नि। प्राइभेट इक्विटीकै सबसेट भनेको भेन्चर क्यापिटल हो। इट इज जनरली रेज्ड टु स्पेसिफिकल्ली फाइनेन्स स्टार्टअपमा। फाइनेन्स स्टार्टअप भनेको जो फाइनेन्सियली सुरुवातीमा स्टार्टअप गर्न चाहिरहेका छन्, स्मल मिडियम साइज प्राइभेट कम्पनी विथ अ स्ट्रङ पोटेन्सियल, वेयर एज प्राइभेट इक्विटी अल्सो कम्पोनेन्ट अफ डेभलपमेन्ट अफ क्यापिटल एन्ड buyout capital that is targeted to maturity business are already established. Development capital refers to the pool of capital raised to finance expansion of business, while buyout capital refers to the pool of fund raised through investor and management team, usually together with a borrowed money, but a business from the current owner. Effectively, therefore, private equity consists of the venture capital. Private equity मा भनेको venture capital पर्छ जनरली, development capital and त्यसै गरी certain cases buyout capital when buyout are not adequately financed by the bank. Private equity is generally held in private company such as public company are not traded in stock exchange भनेर भन्छ। डेप्ट सेक्युरिटाइजेसनको बारेमा हेरौँ। सेक्युरिटाइजेसन भनेको एउटा यस्तो प्रक्रिया हो इन विच लिक्विड एसेट्स आर पुल इन्टु मार्केटेबल सेक्युरिटी। लिक्विड एसेटलाई मार्केटेबल सेक्युरिटीमा जनरली पुल गरिन्छ, सो सोल्ड टु इन्भेस्टर, इन्भेस्टरहरूले सेल गरून् भन्ने हिसाबले। द प्रोसेस लिड्स टु क्रिएसन अफ फाइनेन्सियल इन्स्ट्रुमेन्ट द्याट रिप्रेजेन्ट ओनरसिप इन्ट्रेस्ट इन द सेक्युर बाई द सेग्रिगेट इन्कम प्रोड्युसिङ एसेट एन्ड पुल्ड एसेट हुन्छ। दिज एसेट यस्ता सम्पत्तिहरू जनरली सेक्युर्ड बाई पर्सनल अथवा रियल प्रोपर्टी सच एज अटोमोबाइल, रियल इस्टेट, इक्विपमेन्ट लोन आर सम केसेस अफ अनसेक्युर्ड। फर इक्जाम्पल, फाइनेन्स company has increased a large number of car loan. It desired to raise the further cash as to be position of issue more loan. One way to achieve the goal is by selling all existing loan. However, in absence of liquid secondary market for individual car loan, this may be not feasible. Instead, company pool a larger number of these loan and sell interest in the pool to investor. The process help company to raise finance, get loan of its balance sheet and finance. These finance help to company disperse the loan. डिजिटल मनी र क्रिप्टो करेन्सीको बारेमा हेर्नुपर्ने हुन्छ। क्यापिटल भेन्चर त अब धेरैचोटि तर पनि यसलाई यिनीहरू जो रिपिट छ रिपिटै गर युरो बन्ड र फर्म बन्ड, क्राफ्ट, स्पिन अफ काब अफ, एजेन्सी इक्विटी, क्रेडिट रेटिङ, यो 39सम्म पढ्नुपर्ने हो। यो त रह्यो गाइज हाम्रो डिजिटल मनी र क्रिप्टो करेन्सीको बारेमा। हेरौँ त डिजिटल मनी भनेको के हो। डिजिटल मनी एक्जिस्ट ओन्ली इन डिजिटल फर्ममा मात्र हुन्छन् यिनीहरू। इट डज नट ह्याभ एनी फिजिकल इक्विभ्यालेन्ट, यिनीहरूको कुनै फिजिकल इक्विभ्यालेन्ट हुँदैन रियल वर्ल्डमा। नेभरथलेस इट इज अल क्यारेक्टरिस्टिक्स अफ ट्रेडिसनल मनी। डिजिटल करेन्सी डोन्ट ह्याभ अ जियोग्राफिकल अर्थात् पोलिटिकल बोर्डर कुनै छैन यिनीहरूसँग। ट्रान्जेक्सन माइट ह्याभ सेन्ड फ्रम any place and receive at a point of world. Actually, digital accounts and digital wallet may be regarded as a digital bank depositहरू यिनीहरू नै हो।
वेयर एज तर अब क्रिप्टो करेन्सी भनेको के हो, यो एउटा एसेट हो, युज इन मिन्स अफ एक्सचेन्जको रूपमा लिइन्छ। इट कन्सिडर रिलायबल बिकज इट इज based on cryptography. It create and analyze the algorithm and protocol to know information is changed or interrupted during the conversion of third party। यो भनेको के हो, तेस्रो व्यक्तिले कसले बेच्यो कसले किन्यो केही थाहा हुँदैन छ, तेस्रो व्यक्ति सिधै ट्रेडेड हुनेवाला हो। यो एउटा डिजिटल्ली सफ्टवेयर गरेको हुन्छ, सफ्टवेयरले नै गरेको हुन्छ, अरूको इन्फर्मेसन अरू कुनैलाई पनि थाहा हुँदैन। यस्तो हो वान अफ द अहिलेको रिसेन्टली नेपालमा त चल्यो होइन, अरू देशमा चाहिँ क्रिप्टो करेन्सी एकदमै हिट लिस्टेड छ अरे ट्रान्जेक्सनहरू गर्दाखेरि। क्रिप्टो करेन्सिज युज द ब्लक चेन एन्ड डिसेन्ट्रलाइज लेजरको रूपमा गरिन्छ। इट मिन्स द्याट नो सुपरभाइजरी अथोरिटी कन्ट्रोल अल द एक्सन इन नेटवर्क। दिस कम्स टु एक्सचेन्ज अफ द अल द युजरहरू थ्रु क्रिप्टो करेन्सी इज द टाइप अफ डिजिटल करेन्सी। क्रिप्टो करेन्सी भनेको एउटा यस्तो डिजिटल करेन्सी हो द्याट आर सम फन्डामेन्टल डिफरेन्स। स्ट्रक्चर अलग हुन्छ, संरचना, अनि एनोनिमिटी अलग हुन्छ। फुल्ली एनोनमस भयो यो होइन, के अरे ट्रान्सपेरेन्सी, यसको जवाबदेही, स्पष्टता, ट्रान्जेक्सन मनिपुलेसन भन्छ। हेर्नु क्रिप्टो करेन्सीको बारेमा आज एकदमै खत्रै छ। स्ट्रक्चर के छ त, डिजिटल करेन्सी हो, सेन्ट्रलाइज हुन्छ, केन्द्रीकरण भएको हुन्छ। यो एउटा सेन्ट्रलाइज भएर अब विश्वभरि जहाँ पनि यो ट्रान्जेक्सन गर्न मिल्छ। देयर इज द ग्रुप अफ पिपुल, यसमा ग्रुप अफ पिपुल हुन्छन्, कस्टमर हुन्छन्, द्याट रेगुलेट स्टेट अफ ट्रान्जेक्सन इन नेटवर्क। क्रिप्टो करेन्सी आर डिसेन्ट्रलाइज एन्ड रेगुलेट मेड बाई द मेजोरिटी अफ कम्युनिटी भन्छ। त्यसै गरी एन्टोनिमिटी भनेको इन जनरल डिजिटल करेन्सी आर रिक्वायर्ड टु युजर आइडेन्टिफिकेसन भन्छ। ओके, वान निड टु अपलोड द फोटो एन्ड सम डकुमेन्ट इस्यु बाई द पब्लिक अथोरिटी। बाइङ, इन्भेस्टिङ, एनी अदर प्रोसेसिङ विथ द क्रिप्टो करेन्सी डु नट रिक्वायर्स एनी टाइप अफ द्याट। नेभरथलेस क्रिप्टो करेन्सिज आर फुल्ली एनोनिमस। एनोनिमस भनेको अब एनामोलस अफ यो त एनामोलस हो कि एनोनिमस छ। एनामोलस अफ वाटर भन्थ्यो कि वाटरको अनेक रूप भन्नेवाला क्या। Though the address don't contain any confidential information such as name, residential address, extra transaction is registered, sender receivers are publicly known, thus the transaction is the tracked. Transparency भनेको digital currency are not transparent. One cannot choose the address of wallet and see the money transfer. The information is confidential. Cryptocurrency are transparent. Everyone can see any transaction of any user since all the revenue streams are placed in public chain. Transaction manipulation भनेको digital currency have a central authority that deal with issue. It can cancel freeze transaction upon request to participate authority अर्थात् suspicious of fraud, money laundering. Cryptocurrency are regulated by community. Legal aspect भनेको must country have some legal framework for digital currency, but official status for cryptocurrency is not defined. Establishment of legal framework is only process भनेर भन्छ। भेन्चर क्यापिटल हेरौ, युरो बन्ड र फरेन बन्डको बारेमा छ, डिसेम्बर 2017 मा आएको। युरो बन्ड र फरेन बन्डको बारेमा, युरो बन्ड इज डिनोमिनेटेड इन करेन्सी अदर देन होम करेन्सी भन्छ। युरो बन्ड भनेको यस्तो करेन्सी हो जुन होम करेन्सी भन्दा अरूमा गरिन्छ। अफ द कन्ट्री अर्थात् मार्केट विच इट इज इस्युड भन्छ। दिज बन्ड आर फ्रिक्वेन्टली ग्रुप टुगेदर बाई करेन्सी। यस्ता बन्डहरूलाई फ्रिक्वेन्टली ग्रुप गरेको हुन्छ करेन्सीमा, इन विच दे आर डिनोमिनेटेड सच एज युरो डलर, युरोयान। Issuance is usually handled by the international syndicate of financial institutions on behalf of borrower, one of the which is may underwrite the bond, guarantee purchase. Euro bond are issued outside restriction applied to domestic offer. Earlier euro bond were physically delivered to investor मा हुन्थ्यो भने 2016 देखि चाहिँ इस्यु इलेक्ट्रोनिक थ्रु रेन्ज अफ सर्भिस इन्क्लुडिङ डिपोजिटरी ट्रस्ट कम्पनी डिटिसी इन द युनाइटेड स्टेटहरूमा सर्टिफिकेट लेस रजिस्टर इलेक्ट्रोनिक ट्रान्सफर क्रेस्ट भन्छ। अर्थात् युनाइटेड किङडममा र युरो बन्डहरू युजुअल्ली
बियर फर्ममा हुन्छन्, विच मेक द इजियर टु इन्भेस्टर एभोइड रेगुलेसन एन्ड ट्याक्सेसन। फरेन बोन्ड भनेका को हुन् त? अनलाइकली युरो बोन्ड इस्यु टु सिङ्गल कन्ट्री युजुअल्ली डिमोनेटेड इन द कन्ट्रिज currency. Often the country in this bond issue draw distinction between the bond and domestic issue, including different tax laws or restriction or amount issued together. Disclosed foreign bonds often are nicknamed country where Yankee bond United States ma, Sumarai bond Japan ma, Rembrandt bond Netherlands ma, Bulldog bond Britain ma, partly because of the regulation and disclosure requirement. Foreign bond market haven't grown in past year with a figure to European market. अब स्पिन अप र कार्भ आउट हेरौँ। त्यसपछि यो एजेन्सी इक्विटी डेप्टबाट क्रेडिट रेटिङ अनि 3-4वटा क्वेसन हेरौँ भन्यो। तर अब यो पढी पढी मात्रै हेरौँ गाइज, किनकि 1 घन्टा भइसक्यो। स्पिन अफ एन्ड कार्भ अप आर डिफ्रेन्ट मेथड। स्पिन अफ र कार्भ अप भनेका फरक मेथड हुन् द्याट कम्पनी क्यान युज टु डाइभर्स सर्टेन एसेट। केही एसेटहरू डाइभर्स गर्नु पर्यो। डिभिजन अफ सब्सिडरी वाइल चोइस अफ स्पेसिफिक मेथड इज बाई प्यारेन्ट कम्पनी डिपेन्ड अन द नम्बर अफ फ्याक्टर। अल्टिमेट अब्जेक्टिभ इन्क्रिज द सेयर होल्डर भ्याल्यु। देन स्पिन अफ बोन्ड भनेको प्यारेन्ट कम्पनीले डिस्ट्रिब्युट सेयर टु सब्सिडरी कम्पनी बिङ स्पुन अफ इन इट्स एक्जिस्टिङ सेयर होल्डर अन अ प्रोराटा बेसिस in the form of special dividend. The parent company typically receive no cash consideration for spin-off. Existing shareholder benefit now holding share two separate company after spin-off instead of one. The spin-off is the distinct entity parent company have on management. The parent company may spin off 100% of share to subsidiary company. It may spin control interest shareholder and money माइनोरिटी इन्ट्रेस्ट र सब्सिडी। इन कार्भ अपमा भनेको प्यारेन्ट कम्पनी सेल सम अफ द सेयर टु सब्सिडरी पब्लिकली थ्रु इनिसियल अफरिङ आइपिओ। अनलाइक द स्पिन अफ प्यारेन्ट कम्पनी जनरली रिसिभ सच क्यास इन्फ्लो थ्रु द कार्भ आउट। सिन्स सेयर सोल्ड पब्लिकली कार्भ आउट इज द इस्टाब्लिस टु नेट सेट अफ सेयर होल्डर सब्सिडरी। कार्भ आउट इज अफ्टन प्रोसिड टु फुल अफ एन्ड सब्सिडरी टु प्यारेन्ट सेयर होल्डर भनेर भन्छ। एजेन्सी कस्ट अफ इक्विटी र एजेन्सी कस्ट अफ डेप्टको बारेमा छ। एजेन्सी कस्ट रिफर्स टु द कस्ट इन्कर्ड बाई द फर्म बिकज अफ प्रोब्लम एसोसिएटेड विथ डिफ्रेन्ट इन्ट्रेस्ट अफ म्यानेजमेन्ट सेयर होल्डर इन्फर्मेसन एसिमेट्री द्याट एक्जिस्ट बिट्विन प्रिन्सिपल सेयर होल्डर एन्ड एजेन्ट। अब एजेन्सी कस्ट अफ इक्विटी र एजेन्सी कस्ट अफ डेप्टको बारेमा छ। एजेन्स कस्ट अफ इक्विटी भनेको एजेन्स कस्ट अफ इक्विटी एराइजेज बिकज अफ डिफरेन्स इन इन्ट्रेस्ट बिट्विन सेयर होल्डर एन्ड म्यानेजमेन्ट। सेयर होल्डर र म्यानेजमेन्ट बिचको अब डिफरेन्स इन इन्ट्रेस्ट इक्विटी सेयरको एजेन्स भनेको यो हो। एज लङ म्यानेजमेन्ट इन्ट्रेस्ट डाइभर्स फ्रम द सेयर होल्डर विल हेभ बियर दिस कस्ट। म्यानेजमेन्ट मे टेम्पर टु टेक सब अप्टिमल डिसिजन द्याट मे not work toward maximizing the value of firm. Any measure implemented to oversee the and prevent this will have a cost associated with it. So agency cost will include both cost due to suboptimal decision and cost incurred in monitoring management to prevent from making this decision. र एजेन्सी कस्ट अफ डेप्टको बारेमा हेरौँ। एजेन्सी कस्ट अफ डेप्ट arises because of the different interests of shareholder and debt holder. Assume that management in favor of shareholder. If so, management can in many ways transfer wealth of shareholder and leaving a debt shareholder empty-handed. Anticipating such activity, debt holder will take various preventive measures to disallow management from doing so. The debt holder may so firm a higher interest rate to protect themselves from the losses. Alternatively, they may impose restriction convenient भनेर हेरौँ। क्रेडिट रेटिङ भनेको के हो? क्रेडिट रेटिङ युजुअली रिफ्लेक्ट प्रोफिटेबिलिटी अफ टाइम रिपेमेन्ट अफ प्रिन्सिपल इन्ट्रेस्ट बाई द बरोवर कम्पनी
It indicate risk involved, depth in instrument as well as quality. Higher the credit risk, greater the profitability that borrower will timely payment of principal and interest and vice versa. It assumes an important place in modern and developed financial market. The boon company is as well as इन्भेस्टरको लागि छ क्रेडिट रेटिङ भनेको द फेसिलिटी it facilitate company its raising fund to capital market. Okay, त्यसै गरी help to investor select risk return trade off by indicating credit worthless of buyer. It help investor to arrive correct र rational decision about making investment. हामीहरू तपाईँहरूले सेयर मार्केटमा क्रेडिट रेटिङ हेरेर पनि यसमा गर्ने कि नगर्ने, यसले कति घाटा दिन्छ भन्ने कुराहरू सबै हामीले थाहा पाउन सक्छौँ। क्रेडिट रेटिङ सिस्टम प्ले अ भाइटल रोल टु इन्भेस्टर प्रोटेक्सन। इन्भेस्टरलाई प्रोटेक्सन गर्नको लागि क्रेडिट रेटिङ कम्पनीको एकदमै राम्रो छ भने एकदमै हामीलाई संरक्षण हुनबाट फाइदा गर्छ। फियर र गुड क्रेडिट रेटिङ मोटिभेट पब्लिक इन्भेस्ट टु देयर सेभिङ भन्छ। यस, अब एज अ faced financial advisory service, credit rating is obviously extremely useful for investor, corporate, borrower, bank, financial institution. To the investor, it is indicate expressing underlying credit quality of security to be floated for the market. Investor is a fully informed about company as it affects change in business economy condition on the company evaluated and published regularly by rating agency. Corporate borrower can raise fund at a cheaper rate with a good rating, minimize the role of name recognition. Less known company can approach market on the basis of their rating. अब लास्ट क्वेसन भनेको लोन सिन्डिकेसन इज द वान अफ द मेजर फाइनेन्सियल सर्भिस रहेको छ। डिसेम्बर 2017मा 2.5 मार्क्सलाई सोध्यो। 2.5 मार्क्स छ, यो यति लेखेको छ, कपीमा लेख्दाखेरि 1 पेज हुन्छ कि हेर्नु होला। लोन अनि यत्रो लामो लेखेछ भनेर काटिदियो भने त बेकार भएन, बर्बाद भएन। चेकरले पनि हेर्दै हो भने पुरा लाइन टु लाइन पढेर मार्किङ स्किम दिँदा एकदम बेस्ट होला। लोन सिन्डिकेसन इन्भल्भ अब्टेन कमिटमेन्ट अफ टर्म लोन भन्छ। लोन सिन्डिकेसन भनेको टर्म लोनको लागि प्रतिबद्धता गर्नु हो। institution or bank to finance project. Basically, it refers service rendered by merchant banker in arranging and procuring credit from financial institution, bank and other lending investing organization, financing to client project, working capital requirement. Loan syndication is the fact to tie up the loan term from the term loan from different financial institution. The process of loan syndication involves various formality, preparation of project detail, preparation of loan application, selection of financial institution for loan syndication, and issue of syndicate letter to intended their financial institution, compliance of term and condition for availing the loan, documentation र disbursement of loan भनेर यो रहेको छ लोन सिन्डिकेसन। ओके, अब लोन सिन्डिकेसन भनेको चाहिँ कमिटमेन्ट टु टर्म लोन फ्रम फाइनेन्सियल इन्स्टिट्युसन, ब्याङ्क तथा वित्तीय संस्थानहरूमा प्रोजेक्टमा हामीले टर्म लोनको रूपमा अब लोन सिन्डिकेसन भनेको यो एउटा सिन्डिकेट लगाइदिने, यति टर्म लोनको लागि यति यति भनेर प्रतिबद्धता गरेर लोन लगाइदिने हो। सामान्यतया चाहिँ मार्केट ब्याङ्करहरूले चाहिँ अब क्रेडिट प्रोक्योरमेन्ट गर्नु पर्यो भने फाइनेन्सियल इन्स्टिट्युसन, ब्याङ्क या अरू लेन्डिङ इन्भेस्टमेन्ट अर्गनाइजेसन, फाइनेन्सियल प्रोजेक्टहरूबाट विभिन्न क्लाइन्टहरूबाट वर्किङ क्यापिटल रिक्वायरमेन्टको रूपमा लिन सक्छन्। वर्किङ क्यापिटल रिक्वायरमेन्ट भनेको छोटो समयका लागि युज गर्नको लागि छिटो क्यास एसेट माइनस लाइबिलिटिज वर्किङ क्यापिटल डब्लुसी त थाहा छ। लोन सिन्डिकेसन भनेको चाहिँ टर्म लोनको रूपमा गरिन्छ, विभिन्न फाइनेन्सियल इन्स्टिट्युसनहरू वित्तीय संस्थानहरूबाट लिने काम गर्छ। अब यस्तो प्रक्रिया हो लोन सिन्डिकेसन, विभिन्न फर्मेलिटीबाट ल्याउन सकिन्छ। प्रोजेक्टको डिटेलको प्रिपेरेसन गरेर, प्रिपेरेसन अफ लोन एप्लिकेसन गरेर, सिलेक्सन अफ फाइनेन्सियल इन्स्टिट्युसन अफ लोन सिन्डिकेसन गरेर
अनि इस्यु अफ द सेङ्सन लेटर टु इन्टेन्ड फाइनेन्सियल इन्स्टिट्युसन, कम्प्लाइन्ट टर्म एन्ड कन्डिसन एभेलिङ द लोन, डकुमेन्टेसन र डिसबर्समेन्ट अफ लोन, यति कुराहरू गरेर लिन सकिन्छ।